Medec Nepal. Welcome to the Medec Nepal, a complete medical education learning platform. आज हामीले बिहान के पढेको थियौं रुट पढेको थियौं है रुट कहाँबाट डेभलप हुन्छ फेरि भन रुट कहाँबाट डेभलप हुन्छ रेडिकलबाट कहाँबाट डेभलप हुन्छ रेडिकलबाट है स्टिम भनेको कहाँबाट डेभलप हुन्छ भन स्टिमबाट कहाँबाट डेभलप हुन्छ प्ल्युमिलबाट फेरि भन केबाट प्ल्युमिलबाट कहाँबाट डेभलप हुन्छ प्ल्युमिलबाट है त्यसैभए मलाई भन न रुटलाई अघि हामीले कुन पार्ट भनेको थियौं एसेन्डिङ पार्ट भनेको थियौं कि डिसेन्डिङ पार्ट डिसेन्डिङ पार्ट अफ प्लान्ट भनेको थियौं त्यसैभए भन प्ल्युमिललाई हामीले के भन्छौं प्ल्युमिललाई के भन्छौं हामीले एसेन्डिङ पार्ट भन्छौं के भन्छौं भन एसेन्डिङ पार्ट अफ के भन्छौं प्लान्ट भन्छौं ठीक छ के भन्छौं एसेन्डिङ पार्ट अफ प्लान्ट भन्छौं ठीक छ त्यसैभए मलाई भन जुन रुटमा जुन रुट हेयर्सहरु हुन्छ नि त्यो भनेको युनिसेलुलर हुन्छ कि मल्टिसेलुलर हुन्छ छिटो भन के हुन्छ युनिसेलुलर हुन्छ के हुन्छ युनिसेलुलर र जुन हेयर्स स्टिममा हुन्छ त्यो भनेको कस्तो हुन्छ भन मल्टी सेलुलर के हुन्छ मल्टी सेलुलर हुन्छ ठीक छ मैले अघि तिमीहरुलाई के भनेको थिए रुटमा नोड्स और इन्टर नोड्स के हुन्छ प्रेजेन्ट हुन्छ फेरि भन के हुन्छ एब्सेन्ट हुन्छ एब्सेन्ट हुन्छ भेरी गुड के हुन्छ रे एब्सेन्ट हुन्छ तर यही नोड्स र इन्टर नोड्सहरु चाहिँ नोड्स र इन्टर नोड्सहरु चाहिँ केमा सुटमा चाहिँ के हुन्छ प्रेजेन्ट हुन्छ नोड्स एन्ड इन्टर नोड्स आर के हुन्छ प्रेजेन्ट हुन्छ थाहा छ तिम्रो एक्जाममा सोध्छ स्टिम आर क्यारेक्टराइज्ड बाइ द प्रेजेन्स अफ भनेर सोध्छ के हुन्छ एन्सर नोड एन्ड इन्टर नोड हुन्छ के हुन्छ एन्सर भन नोड्स एन्ड इन्टर नोड्स हुन्छ ठीक छ बुझिरहेछौ है के हुन्छ आर प्रेजेन्ट ठीक छ नि अब भन जुन यो रुट छ नि रुट भनेको कसरी डेभलप हुन्छ भन फ्रम पेरिसाइकल कहाँबाट डेभलप हुन्छ भन पेरिसाइकल है इन्डोजेनसली कि एक्सोजेनसली फेरि भन इन्डोजिनसली है कसरी इन्डोजिनसली है त्यसैले जुन यो स्टिम छ नि स्टिम भनेको कहाँबाट डेभलप हुन्छ कर्टेक्सबाट फेरि भन कहाँबाट डेभलप हुन्छ कर्टेक्सबाट र कसरी डेभलप हुन्छ भन एक्सोजिनसली है कसरी डेभलप हुन्छ भन एक्सोजिनसली ठीक छ अब भन अघि मैले तिमीहरुलाई के भनेको थिए रुट जुन हुन्छ त्यो भनेको के हुन्छ भन पोजिटिभ जियोट्रोपिक हुन्छ फेरि भन के हुन्छ पोजिटिभ जियोट्रोपिक और के हुन्छ पोजिटिभ हाइड्रोट्रोपिक हुन्छ फेरि भन कस्तो हुन्छ रे पोजिटिभ हाइड्रोट्रोपिक है तर जुन यो स्टिम छ नि यो स्टिम भनेको थाहा छ कहाँ कसरी ग्रो हुन्छ यो ग्रो कसरी गर्छ टुवार्ड्स द लाइट फेरि भन कहाँ ग्रो गर्छ टुवार्ड्स लाइट ए और अवे फ्रम सोइल भन्न मिल्छ यसलाई भन त भन अवे फ्रम सोइल भन्न मिल्छ कि मिल्दैन मिल्छ है त्यही भएर यसको जुन यो स्टिम छ नि स्टिमलाई हामीले के भन्छौं नेगेटिभली फोटोट्रोपिक भन्छौं हो हैन पोजिटिभली फोटोट्रोपिक भेरी गुड है नेगेटिभली जियोट्रोपिक भन्छौं र पोजिटिभली के भन्छौं भन पोजिटिभली के भन्छौं फोटोट्रोपिक भन्छौं है पोजिटिभली के भन्छौं फोटोट्रोपिक भन्छौं ठीक छ दिस इज अल अबाउट द इन्ट्रोडक्सन अफ रुट एन्ड स्टिम है रुट मैले पढाइसकेको छु है बुझ्यौ नि यहाँ धेरैजना यस्तो फेसहरु छन् जुन कि अहिले मात्र आएका छन् त्यही भएर मैले यसलाई रिभिजन गराइदिएको बुझ्यौ नि ल ठीक छ वान सेकेन्ड ल बिर्सिहाल्यो एकछिन पछि सम्झेर भन्नु ल हैन कि मैले भन्न खोजेको त्यो स्टिममा के त्यो अब त्यो पटाटोको त्यो हुन्छ नि फल्छ नि त्यो पनि स्टिम नै हो नि अनि त्यो त माटोमा फल्छ नि त त्यही भएर त पोजिटिभली जियोट्रोपिक भएन र भन्न खोजेको यो हामी जेनरल क्यारेक्टरिस्टिक पढ्दैछौँ बुझ्यौ नि जेनरल क्यारेक्टरिस्टिक पढ्दैछौँ त्यो पनि हेर त्यो पनि जुन छ नि त्यो भित्रबाट बाहिर नै आउने हो के त्यो जुन स्टिम हुन्छ नि त्यो भित्रको भित्र सोइल भित्र थोडी जान्छ र जाँदैन नि पछि त्यसको डेभलपमेन्ट हुँदा हुँदै जब त्यसको ग्रोथ हुन्छ आखिर त बाहिर नै आउने हो नि अनि बाहिर आएपछि कहाँ जान्छ टुवार्ड्स द लाइट गएन अनि टुवार्ड्स द लाइट जाने बित्तिकै के भयो पोजिटिभ फोटोट्रोपिक भएन हजुर समझ आई बात
समझ आए मजा आयो है ल ठिक छ है दिस इज द सर्ट इन्ट्रोडक्सन एबाउट के भन दिस इज द सर्ट इन्ट्रोडक्सन एबाउट स्टेम है Stream. बुझ्यो यो तिमीहरूले जान्नै पर्ने कुराहरू वान सेकेन्ड सबजना माइक अन गर छिटो छिटो फटाफट भन्छ है अब स्टिम छोडिदिन्छु यो भन्छ त्यसो भए भन स्टिम डेभलप फ्रम सोध्यो भने के हुन्छ एन्सर प्लुमिल के हुन्छ एन्सर प्लुमिल द एसेन्डिङ पार्ट अफ प्लान्ट इज सोध्यो भने के हुन्छ एन्सर स्टिम के हुन्छ एन्सर स्टिम है त्यसो भए भन स्टिम हेयर्स आर भनेर अप्सन ए युनिसेलुलर अप्सन बी मल्टिसेलुलर के हुन्छ एन्सर मल्टिसेलुलर त्यसो भए भन स्टिम इज characterized by the presence of option A nodes option B internodes के हुन्छ एन्सर एन्सर बोथ है त्यसो भए भन स्टिम डेभलप्स फ्रम अप्सन ए कर्टेक्स अप्सन बी पेरिसाइकल के हुन्छ एन्सर कर्टेक्स है के हुन्छ एन्सर कर्टेक्स है कहाँ कसरी डेभलप हुन्छ एक्जोजिनसली कि इन्डोजिनसली भन एक्जोजिनसली है कसरी डेभलप हुन्छ एक्जोजिनसली है त्यसो भए भन जुन स्टिम छ नि स्टिमको डेभलपमेन्ट कसरी हुन्छ टुवार्ड्स द लाइट कि अवे फ्रम द लाइट टुवार्ड्स लाइट त्यही भएर यसलाई के भनिन्छ पोजिटिभ फोटोट्रोपिक भनिन्छ के भनिन्छ भन पोजिटिभ फोटोट्रोपिक भनिन्छ है त्यसो भए भन स्टिमको डेभलपमेन्ट कसरी हुन्छ अवे फ्रम द सोइल कि टुवार्ड्स द सोइल away from the soil. Away from the soil है त्यही भएर उसलाई के भनिन्छ नेगेटिभली जियोट्रोपिक के भनिन्छ नेगेटिभ जियोट्रोपिक है दिस इज द सर्ट इन्ट्रोडक्सन अबाउट के स्टिम है अब चाहिँ हामी आउँ टाइप्स अफ स्टिममा के भन टाइप्स अफ स्टिम ए भन न बोल्नु तिमीहरू टाइप्स अफ स्टिम भेरी गुड है केमा टाइप्स अफ स्टिममा है टाइप्स अफ स्टिम है सुन यता तीन किसिमको स्टिमहरू हुन्छ फेरि भन कति किसिमको तीन किसिमको है तीनवटा टाइप्स है थ्री टाइप्स है एउटा भनेको एरियल स्टिम फेरि भन के एरियल स्टिम है एउटा भनेको के हुन्छ एरियल स्टिम हुन्छ है अर्को भनेको के हुन्छ सब एरियल अर्को भनेको के हुन्छ अन्डरग्राउन्ड है तीन किसिमको स्टिम हुन्छ एउटा भनेको एरियल अर्को भनेको सब एरियल अर्को भनेको के हुन्छ अन्डरग्राउन्ड स्टिम है सुन यता एरियलमा पनि हामीले दुईवटा पढ्छौँ एउटा भनेको इरेक्ट स्टिम पढ्छौँ भन एउटा भनेको कुन स्टिम पढ्छौँ इरेक्ट स्टिम है एउटा भनेको के पढ्छौँ इरेक्ट स्टिम पढ्छौँ र अर्को भनेको के पढ्छौँ विक स्टिम पढ्छौँ फेरि भन के पढ्छौँ विक स्टिम है विक स्टिमको टाइप हो यो तीनटा जुन टाइप छ नि विक स्टिमको टाइप हो ठीक छ र इरेक्ट स्टिममा हामीले कतिवटा पढ्छौँ चारवटा पढ्छौँ कतिवटा पढ्छौँ भन चारवटा है सबभन्दा अगाडि हामी पढ्छौँ कल्म फेरि भन के रे कल्म है त्यसपछि हामी पढ्छौँ एक्स करेन्ट नआत्यो है डोन्ट वरी हामीले बुझाएर जान्छ तिमीहरूले यहाँबाट चिन्ता नलियो है अर्को भनेको डी करेन्ट भन न के डी करेन्ट है डी करेन्ट अर्को भने अहिले यो तिमीहरूलाई नयाँ टर्म छ है सो डोन्ट बी आर्थिङ है डोन्ट बी आर्थिङ है 4 नम्बरमा हामीले के पढ्छौँ कोडेक्स पढ्छौँ के पढ्छौँ कोडेक्स है सुना कोडेक्स है ए बोलिराख है याद हुन्छ घरमा पढ्न पर्दैन अन्त अहिले चुप्प लागेर बसिरहेछौ नि पछि मजा आउँछ एक्लै पढ्न है सुना त एरियल मोडिफिकेसन अफ एक्सक्युज मी सर हजुर सर कुनै कुनै बुकमा त स्युडो स्टिम पनि मेन्सन गरेछ इरेक्टमै हाल्दिउँ नि त केही हुन्न त्यो केही हुन्न भन्नाले यस्तो हुन्छ के आफ्नो आफ्नो किताबको आफ्नो आफ्नो तरिका हुन्छ क्लासिफिकेसन गर्ने त्यसैले केही फरक चाहिँ पर्दैन लेखिहाल म अरूमा लेखाउँथे तर यही लेखिहाल केही फरक पर्दैन है बुझ्यौ नि ठिक छ नि अब सुन यता वान सेकेन्ड है एरियल मोडिफिकेसन अफ स्टिम कति किसिमको हुन्छ दुई किसिम एउटा भनेको इरेक्ट अर्को भनेको विक इरेक्टमा हामी कतिवटा पढ्छौँ भन 5 वटा एउटा भनेको कम अर्को भनेको एक्स करेन्ट अर्को भनेको डी करेन्ट अर्को भनेको करेन्ट अर्को भनेको सिवेज है र विकमा हामी कतिवटा पढ्छौँ भन 3 वटा फेरि भन न कतिवटा पढ्छौँ 3 वटा एउटा भनेको क्रिपर्स है भन क्रिपर्स है अर्को भनेको ट्रेलर है अर्को भनेको भन ट्रेलर अर्को भनेको क्लाइम्बर है यो जुन ट्रेलर र क्लाइम्बर छ नि कुनै कुनै बुकमा क्रिपर्सको टाइपमा दिएको छ के बुझिरहेछौ नि त्यसले केही फरक चाहिँ पर्दैन के बुझ्यौ नि त्यसले केही मतलब फरक पर्दैन है ठीक छ नि सुन तिमीहरूको क्वेसन चाहिँ छुट्नु भएन द्याट्स अल ठीक छ अब सुन त अब सुन अब त्यसपछि हेर क्लाइम्बरमा हामी कतिवटा पढ्छौँ
एउटा भनेको रुट क्लाइम्बर पढ्छौँ, अर्को भनेको स्टिम क्लाइम्बर पढ्छौँ, अर्को भनेको टेन्ड्रिल क्लाइम्बर पढ्छौँ, अर्को भनेको हुक क्लाइम्बर पढ्छौँ र अर्को भनेको के पढ्छौँ लियानाज पढ्छौँ है। त्यसपछि आऊ सब एरियल मोडिफिकेसन अफ स्टिममा है। सब एरियल मोडिफिकेसन अफ स्टिममा सबभन्दा अगाडि हामीले पढ्ने भनेको के हो रनर, त्यसपछि स्टोलन, त्यसपछि सक्कर, त्यसपछि अफसेट है। ठीक छ। अब त्यसपछि आऊ अन्डरग्राउन्ड मोडिफिकेसन अफ स्टिम है। एउटा भनेको बल्ब, अर्को भनेको कर्म, अर्को भनेको राइजोम। Happy birthday to you. Happy birthday to you. ए वृषिका तिमी पिटाइ खान्छौ। पढाइरहेको छु एकपल्ट सिकाएर बसिरहेको छ यार, डिस्टर्ब हुन्छ क्लास। ल ठिक छ है। बल्ब है अन्डरग्राउन्ड मोडिफिकेसन एउटा भनेको बल्ब हुन्छ, अर्को भनेको कर्म, अर्को भनेको राइजोम, अर्को भनेको ट्युबर। बुझ्यौ नि। अब हामी एक बाई एक पढ्छौँ है। ठिक छ नि। ल लास्टमा फेरि यो फिगर ल्याएर हामी रिभिजन गर्छौँ। ठिक छ। सबभन्दा अगाडि आऊ एरियल मोडिफिकेसन अफ स्टिमको इरेक्ट एरियल मोड अफ स्टिम है। इरेक्ट एरियल स्टिम है। यो भनेको के हो भन कल्म हो। फेरि भन के हो कल्म हो है। सुन यता कल्ममा के हुन्छ भने डिस्टिन्क्ट, फेरि भन के रे डिस्टिन्क्ट नोट्स एन्ड इंटर नोट्स हुन्छ। फेरि भन के हुन्छ डिस्टिंक्ट नोट्स एन्ड के हुन्छ इंटर नोट्स हुन्छ। ए समझ आ रहा है ये बात। डिस्टिंक्ट के हुन्छ नोट्स एन्ड के हुन्छ इंटर नोट देखिरहेछ है। अब सुन है। अब सुन जुन यो नोड छ नि यो नोड जहिले पनि के हुन्छ सोलिड हुन्छ। बक्लोलहरु भन नोड भनेको के हुन्छ सोलिड हुन्छ। यो जुन यो इंटर नोड छ नि इंटर नोड यो भनेको के हुन्छ होलो हुन्छ। त्यसैले तिम्रो एक्जाममा क्वेशन सोध्छ इन व्हिच अफ द फलोइङ टाइप अफ स्टिम देयर इज डिस्टिंक्ट सोलिड नोड एन्ड हलो इंटर नोड भनेर सोध्यो भने के हुन्छ आन्सर कल्म हुन्छ। के हुन्छ आन्सर भन कल्म हुन्छ है। थाहा छ जुन यो कल्म छ नि यो कल्म भनेको थाहा छ कहाँ पाइन्छ एट द रेट एक्जाम्पल भनेको पोएसी फ्यामिलीमा पाइन्छ। कुन फ्यामिली भन पोएसी फ्यामिली। पोएसी है पोएसी हो। घाँस फ्यामिली भनेको कसलाई भन्छ भन त घाँस फ्यामिली। घाँस फ्यामिली ग्रास फ्यामिली भन ए ग्रास फ्यामिलीलाई के भन्छ ग्रास फ्यामिली भन छिट्टो भन। ए भन्दैन तिमीहरु के भन्छ रे पोएसी है। फेरि पोएसी है पोएसी है। सुन यता त्यसलाई के भन्छ घाँस फ्यामिली भन्छ। कुन फ्यामिली घाँस फ्यामिली। घाँस फ्यामिलीमा के पाइन्छ घाँस फ्यामिलीमा के पाइन्छ कम पाइन्छ। बुझ्यौ नि। यसको बेस्ट एक्जाम्पल भनेको के हो भनौ न ब्याम्बू। ब्याम्बू है यसको बेस्ट एक्जाम्पल भनेको के हो ब्याम्बू है। ठीक छ नि। यो भनेको के हो कल्म हो। हेर कल्मको रियल पिक्चर हेर न यस्तो हुन्छ के बक्लोलहरु दिख रही है देखो तो। यो भनेको के हो इंटर नोड यो भनेको के हो नोड। इंटर नोड भनेको कस्तो छ भन न होलो छ। नोड भनेको के छ सोलिड छ है। यो भनेको कुन फ्यामिली हो भन घाँस फ्यामिली। फेरि भन कुन फ्यामिली घाँस फ्यामिली। टिपिकलको फ्यामिली हो के घाँस। ल नेक्स्टमा आऊ एक्स करेन्ट है। एक्स करेन्ट है। एक्स करेन्ट भनेको थाहा छ के हो एक्स करेन्ट भनेको के हो भन जसमा के हुन्छ एपिकल डोमिनेन्स हुन्छ। हेर त हेर के हुन्छ रे भन एपिकल डोमिनेन्स हुन्छ। फेरि भन एपिकल डोमिनेन्स हुन्छ है। बुझिराछु र जुन यो ट्री छ नि यो ट्री को शेप कस्तो हुन्छ भन कोनिकल शेपको हुन्छ। ए बोल्दैनौ तिमीहरु कस्तो शेपको हुन्छ भन कोनिकल शेप ए कस्तो शेपको हुन्छ कोनिकल शेपको हुन्छ। थाहा छ यो मल्ली भनेको केमा पाइन्छ कोनिफर्सहरुमा पाइन्छ है। फेरि भन केमा पाइन्छ कोनिफर्स है। कोनिफर्सको बेस्ट एक्जाम्पल भनेको के हो साइकस एन्ड पाइनस। भेरी गुड है। कसले भन्यो भन साइकस एन्ड पाइनस। बुझ्यौ नि साइकस एन्ड पाइनस।
ठिक छ और इन एडिसन टु दिस इट इज अल्सो फाउन्ड इन यूक्यालिप्टस फेरि भन यूक्यालिप्टस है बोल्दैनौ तिमीहरू भन केमा पाइन्छ यूक्यालिप्टस भेरी गुड है ल गाह्रो त भएको छैन नि तिमीहरूलाई छैन सर क्यालिप्टस है यूक्यालिप्टस ल ठिक छ अब त्यसपछि आउ के डिकरेन्ट और यसैलाई के भनिन्छ डेलिक्युसेन्ट भनिन्छ फेरि भन के भनिन्छ डेलिक्युसेन्ट डी फर डिकरेन्ट डी फर डेलिक्युसेन्ट डी फर डोम सेप है कस्तो सेप भन डोम सेप है कस्तो सेप डोम सेप है यदि ट्रीको सेप डोम सेप छ भने और यसैलाई के भन्छ छाता सेप भन कुन सेप छाता सेप है अम्ब्रेला सेप छ भने यस्तोलाई के भनिन्छ डिकरेन्ट और के भनिन्छ डेलिक्युसेन्ट भनिन्छ थाहा छ यो भनेको कहाँ पाइन्छ भन यसको इक्जाम्पलले भनेको अघि मैले पढाएको थिएँ भन बन्यान फेरि भन बन्यान अर्को भनेको भन पिपल भेरी गुड अर्को भनेको म्याङ्गो भेरी गुड है केशवले भनिरहेछ है म्याङ्गो ठिक छ ए यिनीहरूको साइन्टिफिक नेम भन त फटाफट बन्यानको फिकस बेङ्गालेन्सिस अनि त्यसपछि पिपलको फिकस रिलिजियोसस अनि म्याग्निफेरा इन्डिका भेरी गुड म्याग्निफेरा इन्डिका है वाट सब तिमीलाई थाहा रहेछ छोडिदिउँ त त्यसै भए जाम लिक पढाउन है ठिक छ है अब त्यसपछि केमा आऊ कर्डेक्समा भन केमा जाने हामी कर्डेक्समा हेर त चित्र आफै बोल्छ मेरो मित्रहरू हेर त यसमा कुन कर्डेक्स हो भन 2 रुपैयाँ दिन्छु भन फर्स्टको भेरी गुड है यो कुन ट्री हो भन्देऊ त कोकोनट भेरी गुड भन न कोकोनटमा कस्तो स्टिम पाइन्छ भनेर सोचे के हुन्छ एन्सर भन के हुन्छ एन्सर कर्डेक्स है के हुन्छ एन्सर कर्डेक्स है सुन यता यसमा जुन यो स्टिम छ नि स्टिम भनेको के हुन्छ अन ब्रान्च हुन्छ बक्लोलहरु भन त कस्तो हुन्छ रे अन ब्रान्च अब हेर यो भनेको के हुन्छ ठीक हुन्छ र कस्तो हुन्छ सोलिड हुन्छ ठीक छ सोलिड हुन्छ है र सुन न यसमा एउटा अझै एउटा क्यारेक्टर पाइन्छ थाहा छ जुन यसको ट्रङ्क छ नि ट्रङ्कमा थाहा छ स्कार हुन्छ है स्कार भनेको के हो दाग हुन्छ के को फलेन लिफको ठीक छ नि के हुन्छ स्कार हुन्छ कहिले गएर हेर्नु बुझ्यौ नि के हुन्छ स्कार है अफ फलेन लिफ हुन्छ है फलेन लिफ हुन्छ केमा ट्रङ्क अफ द ट्री अफ कोकोनटमा ठीक छ अब हेर यो भनेको कहाँ पाइन्छ भन @4cp मा पाइन्छ फेरि भन कहाँ पाइन्छ 4cp एउटा सी फर कर्डेक्स फेरि भन एउटा सी फर कर्डेक्स है अर्को सी फर कोकोनट है कोकोस न्युसिफेरा भन्छ अर्को सी फर साइकस है भन न अर्को सी फर साइकस अर्को सी फर क्याराकिस ठीक छ अर्को पी फर के हुन्छ फोइनिक्स भन त अर्को पी फर के हुन्छ फोइनिक्स ठीक छ बी नम्बरको के हो भन त बी नम्बरको के हो साइकस हैन बी नम्बरको यो भनेको के हो हैन यो भनेको के हो भन बी नम्बरको एक्स करेन्ट हो के बी नम्बरको के हो एक्स करेन्ट है एक्स करेन्ट है कस्तो शेपको हुन्छ कोनिकल शेप र त छ किन कोनिकल शेप है यो भनेको कस्तो शेपको छ भन यो भनेको कस्तो शेपको छ डोम शेप है अनि यसैलाई के भनिन्छ अम्ब्रेला शेप भनिन्छ यो भनेको केमा पाइन्छ भन यो भनेको कस्तो टाइपको हो डिकरेन्ट है डिकरेन्ट अनि यसैको नाम के हो डेलिक्युसेन्ट डेलिक्युसेन्ट है ल वन सेकेन्ड रिभिजन गरौँ त्यसपछि हामी नेक्स्टमा जान्छौँ है ल सुनाए है इरेक्ट एरियल स्टिममा है एउटा अझै छ त्यो पनि पढिहालौँ है ल नेक्स्ट स्युडो स्टिम यो हेर त यो के हो बनाना पारे 1 घण्टा सोचिरहेछ लागिरहेछ कहिले देखेको छैन पढाइमा धेरै हेरेछ बनाना हो यो बक्लोलहरु है सुना
1 घन्टा देखिरहेछ यार म त सुना त बनाना है सुना त बनाना यो भनेको कस्तो स्ट्रिम हो भनौँ न स्युडो स्ट्रिम स्युडो के हो स्ट्रिम स्युडो स्ट्रिम अर्को स्युडो स्ट्रिम कहाँ पाइन्छ भन त कहाँ पाइन्छ जिन्जिबरमा अर्को भनेको केमा पाइन्छ पियाजमा पाइन्छ पियाज प्याज प्याज है ओनियनमा पाइन्छ बुझ्यो नि ओनियनमा पाइन्छ है अब चाहिँ रिभिजन गरौँ फटाफट रिभिजन गरौँ है इरेक्ट ओरियल स्टिमको टाइप्सहरुमा सबभन्दा अगाडि के पढ्छौं हामीले कम त्यसपछि के पढ्छौं भन एक्सकरेन्ट त्यसपछि हामी के पढ्छौं भन डिकरेन्ट फेरि डिकरेन्ट है त्यसपछि हामी के पढ्छौं भन त्यसपछि हामी के पढ्छौं कौडेक्स है कौडेक्स पढ्छौं है के पढ्छौं कौडेक्स र फाइनलमा के पढ्छौं स्युडो स्टिम पढ्छौं है त्यसै भए भन इन व्हिच अफ द फ्लोइङ टाइप अफ स्टिम देयर इज डिस्टिंक्ट नोट्स एन्ड इन्टरनोट्स भन के हुन्छ एन्सर कम है मेनली भनेको कहाँ पाइन्छ ग्रास फ्यामिलीमा यसको बेस्ट इक्जाम्पल भनेको के हो भन बेस्ट इक्जाम्पल भनेको के हो ब्याम्बो भेरी गुड यसको बेस्ट इक्जाम्पल भनेको के हो ब्याम्बो है ब्याम्बो ठीक छ नि बुझिरहेछौ है त्यसपछि भन इन व्हिच टाइप अफ स्टिम देयर इज द एपियरेन्स अफ कोनिकल सेप भनेर सोध्छ के हुन्छ एन्सर है यसको मेनली भनेको कहाँ पाइन्छ भन कोनी फर्समा पाइन्छ केमा पाइन्छ कोनी फर्सको दुईवटा बेस्ट इक्जाम्पल भन एउटा भनेको साइकस अर्को भनेको पाइनस है इन एडिसन टु दिस इट इज अल्सो फाउन्ड इन यूक्यालिप्टस है अर्को भने यदि स्टिमको सेप यदि ट्रीको सेप डोम सेपको भयो भने और अम्ब्रेला सेपको भयो भने त्यसलाई के भनिन्छ डिकरेन्ट फेरि भने के भनिन्छ डिकरेन्ट एक्जाम्पल भनेको तीनवटा छ एउटा भनेको के हो भन एउटा भनेको बनियान अर्को भनेको पिपल अर्को भनेको म्याङ्गो है त्यसो भए भन कौडेक्सको भन यिनीहरुमा कौडेक्समा के हुन्छ स्टिम भनेको के हुन्छ अन ब्रान्च हुन्छ थिक हुन्छ र के हुन्छ सोलिड हुन्छ है यो कौडेक्स भनेको कहाँ पाइन्छ भन एट द रेट 4CP है एउटा सी फर कौडेक्स अर्को सी फर कोकोस न्युसिफेरा भरि भन के रे कोकोस न्युसिफेरा अर्को सी फर भन अर्को साइकस भेरी गुड है अर्को सिफर भन अर्को सिफर क्यारकेसिस है क्यारकेसिस अर्को भन पी फर फोइनिक्स यो फोइनिक्स तिमीहरुको आयोमा सोधेको क्वेशन हो भेरी भेरी इम्पोर्टेन्ट क्वेशन है अर्को भनेको आउ स्युडो स्टिममा के हुन्छ थाहा छ यो भनेको कस्तो हुन्छ अन ब्रान्च हुन्छ है र यो जुन छ नि स्युडो स्टिम किन भनेको हो भने यसको स्टिम जुन छ नि लिफ सिथबाट बनेको हुन्छ फेरि भन्न न केबाट बनेको हुन्छ लिफ सिथको कम्प्याक्ट एरेन्जमेन्टबाट यो जति पनि छ नि बक्लोलहरु यो सबै लिफ हो के लिफको कम्प्याक्ट एरेन्जमेन्टले जुन स्टिम बन्छ नि त्यस्तोलाई के भनिन्छ स्युडो स्टिम भन्छ के भन्छ भन स्युडो स्टिम भन्छ ठीक छ स्युडो स्टिमको बेस्ट इक्जाम्पलहरु कुन कुन हुन् भन एउटा भनेको बनाना अर्को भनेको जिन्जिबर अर्को भनेको के हुन्छ अनियन भनेको प्याज पापाया के हुन्छ कुन स्टिममा पर्छ पापाया के हुन्छ भन त ओए पपाया केमा पर्छ पापाया पनि स्युडो स्टिममा पर्छ है जस्तो लागिरहेछ है मलाई ल ठीक छ है ल अब नेक्स्टमा जाऊ केमा विक एरियल स्टिम हामीले इरेक्ट पढ्यौं विक एरियल स्टिममा हामीले कतिवटा पढ्नु पर्छ भन तीनवटा मध्ये एउटा भनेको क्रिपर्स अर्को भनेको के रे क्लाइम्बर्स र अर्को भनेको ट्युनर्स भनेर पढाएको थियौं है ल ठीक छ अब हामीले चाहिँ कसरी पढ्छौं भने हामीले अब दुईवटा टाइपमा पढ्छौं है सुना यता यसको जसरी पढ्दा नि फरक चाहिँ पर्दैन बुझ्यो नि विक एरियल स्टिमको कतिवटा टाइप भन दुईवटा है कतिवटा टाइप दुईवटा एउटा भनेको ट्विनर्स फेरि भन एउटा भनेको के रे ट्विनर्स र अर्को भनेको के हुन्छ क्लाइम्बर्स फेरि भन अर्को भनेको के हुन्छ क्लाइम्बर्स हुन्छ है ट्विनर्स र क्लाइम्बर्स यो दुवैलाई केमा राखेको छ क्रिपर्समा दुवैलाई केमा राखेको छ क्रिपर्समा ठीक छ केही फरक पर्दैन है बुझ्यौ नि अब सुन सबभन्दा अगाडि आउ केमा आउ ट्विनर्समा है सुन यता
ट्विनर्स भनेको के हो क्वाइलिङ गर्ने फेरि भन कस्तो के गर्ने रे क्वाइलिङ गर्ने आँखाले देखिरहेछ यो क्वाइलिङ गरेको छ नि है त्यस्तोलाई के भनिन्छ ट्विनर्स भनिन्छ बुझ्यौ नि अब सुन यिनीहरूलाई क्लाइम्बिङ गर्नको लागि स्पेशल अर्गनहरू चाहिँ यिनीहरूमा हुँदैन है अब सुन क्लाइम्बिङको आधारमा दुईवटा के हुन्छ यिनीहरूमा क्वाइलिङ हुन्छ एउटा भनेको कस्तो क्वाइलिङ हुन्छ भन डेक्स्ट्रोज है अर्को भनेको कस्तो हुन्छ सिनिस्ट्रोज हुन्छ अर्को भनेको के हुन्छ भन सिनिस्ट्रोज डेक्स्ट्रोज भनेको के हुन्छ राइट ह्यान्ड क्वाइलिङ फेरि भन कस्तो राइट ह्यान्ड क्वाइलिङ और यसैलाई के भनिन्छ क्लकवाइज क्वाइलिङ सिनिस्ट्रोज भनेको के हो लेफ्ट ह्यान्ड क्वाइलिङ और यसैलाई के भनिन्छ एन्टी क्लकवाइज के भनिन्छ क्वाइलिङ भनिन्छ बुझिरहेछौ अब सुन जुन राइट ह्यान्ड क्वाइलिङ छ नि यो भनेको केमा पाइन्छ डायोस्कोरियामा पाइन्छ है केमा पाइन्छ डायोस्कोरिया है यसलाई कमनली के नाम भनिन्छ भन याम और तरुल भन्छ के भन्छ भन याम और के भन्छ तरुल भन्छ ठिक छ अर्को भनेको के हुन्छ सिनिस्ट्रोज और लेफ्ट और यसैलाई के भनिन्छ एन्टी क्लकवाइज के भनिन्छ क्वाइलिङ भनिन्छ यो भनेको थाहा छ केमा प्रेजेन्ट हुन्छ कन्भुल्भुलेसी फेरि भन केमा कन्भुल्भुलेसी है फेरि भन केमा पाइन्छ कन्भुल्भुलेसीमा इन एडिसन टु दिस इट इज अल्सो फाउन्ड इन बीन है अर्को भनेको क्लाइटोरियामा प्रेजेन्ट हुन्छ ठीक छ नि चाहिँदैन बुझ्यो नि सोध्दैन एउटा मात्र सम्झिने डी फर डेक्स्ट्रोज डी फर डायोस्कोरिया है सिनिस्ट्रोज कन्भुल्भुलेसी है बुझ्यो नि अब सुन जुन यो डिरेक्सन अफ क्वाइलिङ छ नि यो भनेको थाहा छ जेनेटिकली फिक्स्ड हुन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेसन सोधेको क्वेसन हो है यो भनेको कसरी हुन्छ भन जेनेटिकली फिक्स्ड हुन्छ है जेनेटिकली फिक्स्ड हुन्छ दिस इज अल अबाउट द ट्विनर्स है अब त्यसपछि केमा आऊ क्लाइम्बर्समा आऊ फेरि भन केमा आउँछौ क्लाइम्बर्स है क्लाइम्बर्समा है क्लाइम्बर्सको 2-4 वटा टाइपहरू छन् एउटा भनेको के छ एउटा भनेको रुट क्लाइम्बर्स ए भन कुन क्लाइम्बर्स रुट क्लाइम्बर्सको एक्जाम्पल भन बिहान मैले पढाएको थिएँ भन भिआइपी पान वीआईपी पान ए भी फॉर भन V for vanilla, I for EV, P for Pothos, Pan for Beetle, Pipe for Beetle Beetle. ठीक छ है यो भनेको के भयो रुट क्लाइम्बर्स है यो भनेको के भयो रुट क्लाइम्बर्स है अब त्यसपछि केमा आऊ टेन्ड्रिल क्लाइम्बरमा केमा भन टेन्ड्रिल क्लाइम्बर है 2 नम्बरमा हामी के पढ्छौं भन टेन्ड्रिल क्लाइम्बर है टेन्ड्रिल क्लाइम्बर सुन यता टेन्ड्रिल क्लाइम्बर है अब सुन टेन्ड्रिल क्लाइम्बर त छ अब टेन्ड्रिलको क्लाइम्बरमा 2 वटा हुन्छ है एउटा भनेको लिफ टेन्ड्रिल हुन्छ र अर्को भनेको के हुन्छ भन अर्को भनेको के हुन्छ अर्को भनेको के हुन्छ स्टिम टेन्ड्रिल है भन न के हुन्छ स्टिम टेन्ड्रिल है अर्को भनेको के हुन्छ स्टिम टेन्ड्रिल है अब सुन लिफ टेन्ड्रिलमा पनि सर्टेन पार्टहरुको के भएको हुन्छ मोडिफिकेसन भएको हुन्छ है सबभन्दा अगाडि हामी पढ्छौं होल लिफ टेन्ड्रिल फेरि भन के रे होल लिफ टेन्ड्रिल होल लिफहरु टेन्ड्रिलमा मोडिफाई भएको हुन्छ अर्को भनेको हुन्छ लिफलेट टेन्ड्रिल फेरि भन के रे लिफलेट टेन्ड्रिल है अर्को भनेको के हुन्छ लिफ टिप है लिफ टिप है मोडिफाइड इन्टु टेन्ड्रिल है अर्को भनेको के हुन्छ पेटियोल इज मोडिफाइड इन्टु टेन्ड्रिल है त्यसैलाई के भनिन्छ पेटियोलर टेन्ड्रिल भन्छ फेरि भन के भन्छ पेटियोलर टेन्ड्रिल है अर्को भनेको के हुन्छ भन स्टिपुलर टेन्ड्रिल हुन्छ फेरि भन के हुन्छ स्टिपुलर है स्टिपुलर टेन्ड्रिल है फेरि भन स्टिपुलर टेन्ड्रिल ठीक छ नि बुझिराको छ स्टिपुलर टेन्ड्रिल है अब सुन अब म क्वेशन तिमीहरु एन्सर है त्यसैले भन होल लिफ इज मोडिफाइड इन्टु टेन्ड्रिल इन W for whole W for wild pea कुन पी भन वाइल्ड पी यसको नाम भन यसको नाम के हो यसको साइन्टिफिक नेम के हो
लेथिरस एफाका भन्छ। फेरि भन के भन्छ? लेथिरस लेथिरस एफाका है। अहिले सम्झिराख है, डोन्ट वरी है। नयाँ नाम छ, केही मतलब टेन्सन लिने जरुरी छैन है। घोकाएर जान्छु म। लेथिरस एफाका है। लिफलेट टेन्ड्रिल इज मोडिफाइड इन, थाहा छ केमा? गार्डन पीमा। फेरि भन केमा? गार्डन पी। अर्को भनेको थाहा छ कुनमा? स्वीट पीमा। फेरि भन कुनमा? स्वीट पीमा है। हामीले 3टा पी होल बायोलोजीमा पढ्नु पर्छ, सरी होल बोटेनीमा पढ्न पर्छ। एउटा भनेको वाइल्ड पी, जसलाई साइन्टिफिकली के भनिन्छ भन? साइन्टिफिकली के भनिन्छ? लेथिरस एफाका भनिन्छ। गार्डन पी त तिमीले थाहा, गार्डन पी भनेको पिसम स्याटिभम। भेरी गुड है। अब तिमीहरूलाई गाह्रो लाग्ने भनेको यही हो, स्वीट पी। भन त के नाम हो? स्वीट पी। लेथिरस ओडोराटस भन्छ। फेरि भन, लेथिरस ओडोराटस है। लेथिरस के भन्छ? ओडोराटस भन्छ। डोन्ट वरी अहिले घोकाउँछु है। लिफ टिप है। लिफ टिप इज मोडिफाइड इन्टु टेन्ट्रिल इन, थाहा ग्लोरिसामा। फेरि भन केमा रे? ग्लोरिसामा। केमा? ग्लोरिसामा। ठीक छ। पेटियोलर टेन्ड्रिल इज मोडिफाइड इन्टु, है भन भन केमा? केमा? पेटियोल इज मोडिफाइड इन्टु टेन्ड्रिल इन केमा? थाहा छ? @PNC भनेर सम्झ। PNC। पी फर भन पिक्चर प्लान्ट। ए भन, बोल्दैन तिमीहरू, गोली हानिदिन्छु अहिले। पी फर पिक्चर प्लान्ट। एन फर नेपेन्थिस। एक झापा लगाउँछ नेपेन्थिस भन्यो भने। ए बक्लर पिक्चर प्लान्टको साइन्टिफिक नेम नेपेन्थिस हो के? नस्ट के भन्छ? नस्टर्टियम भन्छ है। के भन्छ? नस्टर्टियम है। र सी भनेको क्लेमाटिस। फेरि भन, सी भनेको के रे? क्लेमाटिस है। र पिक्चर प्लान्टलाई साइन्टिफिकली के भनिन्छ? नेपेन्थिस भनिन्छ। के भनिन्छ? नेपेन्थिस है। अब नेक्स्टमा आऊ स्टिपुलर टेन्ड्रिल है। एसटिपी भनेर सम्झ। स्टिपुलर टेन्ड्रिल केमा पाइन्छ थाहा छ? स्माइलेक्समा। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन, आइएममा सोधेको क्वेसन हो। केमा सोधेको क्वेसन हो? आइएममा है। ठीक छ नि। स्टिपुलर टेन्ड्रिल इज प्रेजेन्ट इन भनेर सोचे के हुन्छ एन्सर? स्माइलेक्स। हुन्छ एन्सर? स्माइलेक्स है। ल सुन यता, यो त सबै अब एउटैमा कभर भइहाल्यो। लिफ टेन्ड्रिल मैले त लागेको थियो कि 2वटामा पढाइदिन्छु। ठीक छ, केही छैन। पहिला यसलाई रिभिजन गरौँ अनि त्यसपछि है। टेन्ड्रिल क्लाइम्बरमा कतिवटा मोडिफिकेसन हुन्छ भन? कतिवटाको मोडिफिकेसन हुन्छ? 2वटा। फेरि भन कतिवटा? 2वटा। एउटा भनेको लिफ टेन्ड्रिल, अर्को भनेको भन स्टिम टेन्ड्रिल है। अर्को भनेको के? स्टिम टेन्ड्रिल। लिफ टेन्ड्रिलमा पढ। सबभन्दा अगाडि आऊ होल लिफ मोडिफाइड इन्टु टेन्ड्रिल इन सोध्यो भने के हुन्छ एन्सर? वाइल्ड पी हुन्छ। फेरि भन के हुन्छ एन्सर? वाइल्ड पी। वाइल्ड पी लाई साइन्टिफिकली के भनिन्छ? लाथिरस एफाका भनिन्छ। लाथिरस एफाका भनिन्छ है। त्यसपछि केमा आऊ? लिफलेट टेन्ड्रिल है। लिफलेट इज मोडिफाइड इन्टु टेन्ड्रिल इन सोध्यो भने के हुन्छ एन्सर? गार्डन पी एन्ड स्वीट पी। फेरि भन कुकुरमा? गार्डन पी एन्ड स्वीट पी है। गार्डन पी को साइन्टिफिक नेम के हो भन भन? पिसम सैटिवम। के नाम हो? पिसम सैटिवम। र स्वीट पी को साइन्टिफिक नेम के हो भन? लेथिरस ओडोराटस। त्यसो भए भन लिफ टिप इज मोडिफाइड इन्टु टेन्ड्रिल इन सोध्यो भने के हुन्छ एन्सर? ग्लोरिसा है। के हुन्छ एन्सर? ग्लोरिसा है। यसैलाई के भन्छ? ग्लोरी लिली के भनिन्छ? ग्लोरी लिली। चाहिँदैन है। अब त्यसपछि आऊ पेटियोल इज मोडिफाइड इन्टु टेन्ड्रिल इन भनेर सोध्छ। पेटियोल इज मोडिफाइड इन्टु टेन्ड्रिल इन भनेर सोध्छ। के हुन्छ एन्सर? PNC। PNC पिक्चर प्लान्ट। पिक्चर प्लान्ट को साइन्टिफिक नेम के हो भन? नेपेन्थिस है। के भनिन्छ? नेपेन्थिस। एन फर नोस्ट्रिटियम है। के भन्छ? नोस्ट्रिटियम है। र सी फर के हुन्छ? क्लेमाटिस है। त्यसो भए भन स्टिपुल इज मोडिफाइड इन्टु टेन्ड्रिल इन भनेर सोध्छ। के हुन्छ एन्सर? स्माइलेक्स। के हुन्छ एन्सर? स्माइलेक्स है। अब त्यसपछि केमा आऊ? अब त्यसपछि आऊ केमा? स्टिम टेन्ड्रिल को मोडिफिकेसनमा। केमा आऊ? स्टिम टेन्ड्रिल को मोडिफिकेसन है। ल सुन त है। अहिले घोक है, यो घोक्ने कुरा हो, त्यही भएर घोकाइरहेको छु मजाले है। स्टिम टेन्ड्रिल को सबभन्दा अगाडि आउँछ एक्जिलरी बर्ड है। कुन बर्ड भन?
एक्जिलरी बर्ड Auxiliary bird. एक्जिलरी बर्ड त्यसपछि आउँछ एक्स्ट्रा एक्जिलरी बर्ड है एक्स्ट्रा एक्जिलरी बर्ड है एक्स्ट्रा एक्जिलरी बर्ड है अर्को के आउँछ भन टर्मिनल बर्ड फेरि भन के आउँछ टर्मिनल Terminal bird. Terminal bird. टर्मिनल बर्ड है सुन यता एक्जिलरी बर्ड इज मोडिफाइड इन्टु टेन्ड्रिल इन भनेर सोध्यो भने के हुन्छ एन्सर प्यासिभ फ्लोरा फेरि भन के हुन्छ एन्सर प्यासिभ फ्लोरा है के हुन्छ एन्सर भन प्यासिभ फ्लोरा है यही प्यासिभ फ्लोरालाई के भनिन्छ प्यासन फ्लावर पनि भनिन्छ है भन न कुन फ्लावर भनिन्छ प्यासन Passion फ्लावर flower. एक्स्ट्रा एक्जिलरी बर्ड इज मोडिफाइड इन्टु टेन्ड्रिल इन सोध्यो भने के हुन्छ एन्सर कुकुरबिट्टा कुकुरबिट्टा है जस्तै तिमीहरू घिरौला खान्छौ लौका खान्छौ फर्सी खान्छौ नि त्यही हो है त्यसो भए भन अर्को भनेको केमा लफामा लफा भनेको थाहा छ के हो भन त 10 रुपैयाँ दिन्छु टर्मिनल बर्ड इज मोडिफाइड इन्टु टेन्ड्रिल इन भनेर सोध्छ के हुन्छ एन्सर भिटिस Beeps. टिभी भनेर सम्झ भिटिस भेनिफेरा फेरि भन के रे भिटिस भेनिफेरा है यसलाई के भन्छ यो भने के हो ग्राफ है यता टिभी भनेर सम्झ ल लफा भनेको के हो भन 10 रुपैयाँ दिन्छु म भन लफा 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 भनेको घिरौलालाई भन्छ है घिरौला भेरी गुड है घिरौलालाई भन्छ ठिक छ ल ठिक छ नि अब सुन यता अब सुन है ल ठिक छ केही नबुझेको छ भन त यति मध्ये छैन है भेरी गुड है अब त्यसपछि आऊ 3 नम्बरमा के थियो भन सरी 3 नम्बरमा स्क्रैम्बलर्स है और यसैलाई के भन्छ र्याम्बलर्स भन्छ स्क्रैम्बलर्स है स्क्रैम्बलर्स र यसैलाई के भन्छ र्याम्बलर्स भन्छ फेरि भन के भन्छ र्याम्बलर्स भन्छ ठीक छ नि अब सुन यिनीहरुमा के हुन्छ पोइन्टेड शार्प लाई स्ट्रक्चर हुन्छ फेरि भन के हुन्छ यिनीहरुमा के हुन्छ पोइन्टेड है पोइन्टेड शार्प लाइक स्ट्रक्चर हुन्छ फेरि भन के हुन्छ शार्प लाइक स्ट्रक्चर यो कहाँको बक्लोल सुन हेता विक एरियल स्टिममा हामीले कतिवटा पढ्यौं कतिवटा पढ्यौं भन दुईटा एउटा भनेको ट्विनर्स अर्को भनेको क्लाइम्बर्समा हामीले कतिवटा पढ्यौं भन तीनटा एउटा भनेको रुट क्लाइम्बर्स पढ्यौं त्यसपछि टेन्ड्रिल क्लाइम्बर्स पढ्यौं टेन्ड्रिल क्लाइम्बरमा कतिवटा पढ्यौं भन एउटा भनेको लिफ टेन्ड्रिल अर्को भनेको स्टिम टेन्ड्रिल त्यसपछि थर्ड नम्बरमा स्क्रैम्बलर्स और र्याम्बलर्स आउँछ बुझ्यौ नि थर्ड नम्बर है र शार्प लाइक स्ट्रक्चर हुन्छ त्यो भनेको के हुन सक्छ कि त त्यो थर्न हुन सक्छ अर्को भनेको के हुन सक्छ हुक्स हुन सक्छ अर्को भनेको के हुन सक्छ स्पाइन्स हुन के हुन सक्छ स्पाइन्स है र यो तीनटै स्ट्रक्चर थाहा छ को लागि युज हुन्छ क्लाइम्बिङ को लागि युज हुन्छ के भन के को लागि युज हुन्छ क्लाइम्बिङ को लागि है यसको सबभन्दा बेस्ट एक्जाम्पल भनेको के हो बोगेनभिलिया भन के हो बोगेनभिलिया है बोगेनभिलियालाई के भनिन्छ भन पेपर बोगेनभिलिया ए भन पेपर फ्लावर Glory of the garden. भेरी गुड है यसलाई के भनिन्छ ग्लोरी अफ द गार्डन भनिन्छ के भनिन्छ भन ग्लोरी अफ द गार्डन है र यसमा क्लाइम्बिङ को लागि कुन अर्गन हुन्छ भन क्लाइम्बिङ को लागि कुन अर्गन हुन्छ थर्न के हुन्छ थर्न हुन्छ है त्यही भएर यसलाई के भनिन्छ थर्न क्लाइम्बर भनिन्छ त्यसैले भन ग्लोरी अफ द गार्डन बोगेनभिलियाले भन्छ यो थर्न इज मोडिफाइड सोध्यो भने के हुन्छ आन्सर एक्जिलरी बर्ड एक झाप्पा लगाउँछ यहाँ ब्र्याक लेखिरहेको छु अनि ब्र्याक है थर्न इज मोडिफाइड है थर्न इज मोडिफाइड सोध्यो भने के हुन्छ आन्सर ब्र्याक हुन्छ है सोधे अहिले सब पढ्छौं डन्ट आथिङ है नातु है अब सुन त अब सुन अब त्यसपछि आऊ यो थर्न क्लाइम्बर भयो अब त्यसपछि आऊ हुक क्लाइम्बरमा कुन क्लाइम्बर सर हजुर सर बोगेनभिलियालाई भनेको त पेपर फ्लावर पनि भनिन्छ ए हो र त्यसो मैले सुनेको छैन है मैले सुनेको छैन होला है आई डोन्ट नो है जुन चाहिँ मलाई थाहा छ त्यही भएर भनेको ठीक छ फ्लेम अफ द फरेस्ट कसले भन्छ भन त फ्लेम अफ द फरेस्ट
ए भन प्राची थाहा राज छैन Rhododendron. के अरे ब्युटिया मोनोस्पर्मालाई भन्छ है, याद राखिराख, अहिले आउँछ त्यो है, ब्युटिया मोनोस्पर्मालाई है, ठिक छ नि। अब सुन है, त्यसपछि आउँछ हुक क्लाइम्बर। हुक क्लाइम्बरको इक्जाम्पल भन्देऊ त मलाई। एट्रा बोट्राइटिस है, फेरि भन एट्रा के भन, एट्रा बोट्राइटिस है, बोट्राइस है, एट्रा बोट्राइस है, बुझ्यौ नि। यो भनेको के हो, हुक क्लाइम्बर हो। फेरि भन हुक क्लाइम्बर है। रिया शर्मा कता गायब तिमी, सुना त है। अब त्यसपछि बोलाको ल, भेरी गुड है ल है। अब त्यसपछि आऊ अर्को यसको इक्जाम्पल भनेको थाहा छ के हो, यसको इक्जाम्पल भनेको एउटा के हो भन, क्याट स्नेल है। फेरि भन क्याट स्नेल। क्याट स्नेलको साइन्टिफिक नेम थाहा छ तिमीहरूलाई? बिग्नोनिया भन्छ है। बिग्नोनिया है। फेरि भन यसको इक्जाम्पल अर्को भनेको के हो, बिग्नोनिया। फेरि भन के रे, बिग्नोनिया है। यो तीनटा इक्जाम्पल तिमीहरूले सम्झिन पर्छ। वान सेकेन्ड हामीले दुईवटा पढ्यौं। विक एरियल स्टिममा कतिवटा पढ्यौं भन, दुईवटा। एउटा भनेको ट्विनर्स, अर्को भनेको क्लाइम्बर्स। ट्विनर्सको हामीले कतिवटा इक्जाम्पल पढ्यौं, दुईवटा। एउटा भनेको डायोस्कोरिया, जसको के हुन्छ, डेक्स्ट्रोज क्वाइलिङ हुन्छ। अर्को हामीले के पढ्यौं, सिनिस्ट्रोज, जसमा के हुन्छ, लेफ्ट क्वाइलिङ हुन्छ। और एन्टी क्लकवाइज क्वाइलिङ हुन्छ। केमा प्रेजेन्ट हुन्छ भन, कन्भोल्भुलेसी। कुनमा प्रेजेन्ट हुन्छ भन, कन्भोल्भुलेसी। भन डिरेक्सन अफ क्वाइलिङ इज ऑप्शन ए जेनेटिकली डिटरमाइन्ड, ऑप्शन बी फिजियोलॉजिकली डिटरमाइन्ड, ऑप्शन सी साइकोलॉजिकली डिटरमाइन्ड। के हुन्छ आन्सर भन, जेनेटिकली है। त्यसपछि हामी के पढ्यौं, क्लाइम्बर्स पढ्यौं। के पढ्यौं, क्लाइम्बर्स। क्लाइम्बर्समा हामीले कतिवटा पढ्यौं, तीनवटा। एउटा भनेको रुट क्लाइम्बर्स, अर्को भनेको टेन्ड्रिल क्लाइम्बर, अर्को के पढ्यौं, स्क्रैम्बलर्स पढ्यौं और रैम्बलर्स पढ्यौं। ठीक छ है, ठीक छ नि। रुट क्लाइम्बर्सको लागि हामीले के सम्झेको थियौं भन, @VIP पान। फेरि भन न के, VIP पान। V for vanilla, I for EV, P for पोथोस, पान फर पिपर बिटल है। ठीक छ। अब त्यसपछि आऊ टेन्ड्रिल क्लाइम्बर्स पढेको थियौं। एउटा भनेको लिफ टेन्ड्रिल, अर्को भनेको सुन त। अब म इक्जाम्पल भन्दिन, मात्र क्वेशन सोध्छु, तिमीले एन्सर भन्छ। होल लिफ इज मोडिफाइड इन्टु टेन्ड्रिल इन होल लिफ, वाइल्ड पी है। यसको साइन्टिफिक नेम के हो भन, यसको साइन्टिफिक नेम लाथिरस एफाका है। भेरी गुड। लीफलेट टेन्ड्रिल इज मोडिफाइड, लीफलेट इज मोडिफाइड इन्टु टेन्ड्रिल इन garden pea एन्ड स्वीट पी। भेरी गुड है। यसको गार्डन पी को साइन्टिफिक नेम भन, पिसम सैटिवम। स्वीट पी को साइन्टिफिक नेम भन, लैथिरस ओडोराटस। भेरी। लीफ टिप इज मोडिफाइड इन्टु टेन्ड्रिल इन ग्लोरिसा। भेरी गुड है। त्यसो भए भन, पिटियोल इज मोडिफाइड इन्टु टेन्ड्रिल इन PNC। P for pitcher plant, N for Nostritium, C for clematis, C for clematis। हजुर हामी पढ्दैछौँ, हामी स्टेम पढ्दैछौँ। ल अर्को भनेको स्टिपुलर टेन्ड्रिल। फेरि भन कुन टेन्ड्रिल, स्टिपुलर टेन्ड्रिल केमा पाइन्छ, स्माइलेक्समा पाइन्छ। अब त्यसपछि आऊ स्टिम टेन्ड्रिलको मोडिफिकेसनमा सबभन्दा अगाडि हामीले के पढेको थियौं, एक्सिलरी बर्ड इज मोडिफाइड इन्टु टेन्ड्रिल इन। छिटो भन, प्यासिभ फ्लोरा। भेरी गुड। के हुन्छ आन्सर, प्यासिभ फ्लोरा। त्यसो भए भन, एक्स्ट्रा एक्सिलरी बर्ड इज मोडिफाइड इन्टु टेन्ड्रिल इन कुकुरबिटा और लफा है। त्यसो भए भन, टर्मिनल बर्ड इज मोडिफाइड इन्टु टेन्ड्रिल इन ब्रिटिश विनिफेरा है। त्यसपछि लास्टमा हामीले पढ्छौं के भन, स्क्रैम्बलर्स और
ऱ्याम्बलर्स है। यसमा के हुन्छ पोइन्टेड अर शार्प लाइक स्ट्रक्चर हुन्छ, तीनवटा हुन सक्छ। एउटा भनेको थर्न हुन सक्छ, अर्को भनेको हुक्स हुन सक्छ, अर्को भनेको स्पाइन्स हुन सक्छ। स्पाइन्स हुन सक्छ। ठीक छ है, बुझिरहेछौ नि है। अब सुन, थर्न्सको बेस्ट इक्जाम्पल भनेको के हो, बोगेनभिलिया हो। के भनिन्छ ग्लोरी अफ द गार्डन भनिन्छ। के भनिन्छ ग्लोरी अफ द गार्डन। ठीक छ। अब एउटा नेक्स्ट छ लियानाज है। के भन लियानाज थाहा होला है, थाहा होला। लार्ज एन्ड वुडी क्लाइमर्स अर ट्विनर्स आर कल्ड लियानाज है। लार्ज एन्ड है, फेरि भन लार्ज एन्ड वुडी क्लाइमर्स। फेरि भन कुन क्लाइम्बर्स, वुडी क्लाइमर्स है। लार्ज एन्ड वुडी क्लाइमर्स अर ट्विनर्स आर कल्ड के भनिन्छ लियानाज भनिन्छ है। थाहा छ यो लियानाजहरू जुन छ नि, यो मेनली भनेको थाहा छ कहाँ पाइन्छ, ट्रपिकल रेन फोरेस्टमा पाइन्छ। फेरि भन कहाँ पाइन्छ, ट्रपिकल रेन फोरेस्ट है। भेरी भेरी इम्पोर्टेन्ट क्वेसन। ठीक छ। दिस इज अल अबाउट एरियल मोडिफिकेसन अफ स्टिम है। और यसैलाई इपिटेनियर पनि भनिन्छ। के भनिन्छ भन, इपिटेनियर पनि। प्रिकल भनेको के, एरियल मोडिफिकेसन अफ स्टिमलाई। सर प्रिकल भनेको के हो? अहिले सब आउँछ मेरो राजा, नआत्यो न, आउँछ अहिले, आउँछ ल। ठीक छ ल। अब फटाफट भन्ने है। लिफ एपेक्स है। लिफ एपेक्स इज मोडिफाइड इन्टु टेन्ड्रिल। छिटो भन। यो के अरे हो वाइल्ड पी। एक झापा लगाइन्छ वाइल्ड पी भन्यो भने। लिफ एपेक्स ग्लोरिसा है। लिफ टिप ग्लोरिसा। अहिले तिमीलाई गोली हानिदिन्छु अहिले है। लिफ टिप और लिफ एपेक्स इज मोडिफाइड इन्टु टेन्ड्रिल इन भनेर सोध्दा के हुन्छ आन्सर, ग्लोरिसा। फेरि भन ग्लोरिसा है, बिगार्ने हैन है। त्यसैले भन लिफ पिटियोल इज मोडिफाइड इन्टु टेन्ड्रिल इन सोध्दा के हुन्छ आन्सर, @PNC। फेरि भन केमा, PNC है। पी फर पिक्चर, एन फर नोस्टियस, टी फर क्लाइमेटिस। त्यसैले भन स्टिपुलर टेन्ड्रिल इज फाउन्ड इन केमा पाइन्छ, स्माइलेक्समा। ठीक छ नि सर? हजुर। पिक्चर प्लान्टको साइन्टिफिक नेम के हो सर? नेपेन्थिस भन्छ। नेपेन्थिस है। ल सुन यता। अब हेर, होल लिफ है। होल लिफ इज मोडिफाइड इन्टु टेन्ड्रिल। भन के हुन्छ आन्सर, लेथिरस एफाका, वाइल्ड पी है। त्यसैले भन लिफलेट इज टेन्ड्रिल इज मोडिफाइड इन्टु टेन्ड्रिल। लिफलेट इज मोडिफाइड इन्टु टेन्ड्रिल। के हुन्छ आन्सर, पिसम सैटिवम ओडोराटस अनि पिसम सैटिवम। सैटिवम। भेरी गुड है। त्यसैले भन लिफलेट टेन्ड्रिल इज मोडिफाइड इन्टु यही हो, ल्याथिरस। यो लिफलेट टेन्ड्रिल है। ल लिफलेट टेन्ड्रिल केमा हुन्छ भन केमा, अर्को लेथिरस ओडोराटस। ठीक छ नि, लेथिरस ओडोराटस। ठीक छ नि ल। अब नेक्स्टमा जाऊ। अब त्यसपछि आउँछ भन सब एरियल मोडिफिकेसन अफ स्टिम। फेरि भन कुन मोडिफिकेसन अफ स्टिम, सब मोडिफिकेसन अफ स्टिम। सरी सब एरियल भन्छु, अन्डरग्राउन्ड मोडिफिकेसन अफ स्टिम। फेरि भन कुन, अन्डरग्राउन्ड मोडिफिकेसन अफ स्टिम है। अन्डरग्राउन्ड मोडिफिकेसन अफ स्टिम। यसलाई सबटेर्नियन भन्छ है। अन्डरग्राउन्ड भनेको के हो, सबटेर्नियन भन्छ है। याद राखिराख के भन्छ, सबटेर्नियन है। ठीक छ नि। अब सुन यता, अब सुन। यो भनेको के हो भन, यो भनेको के हो, राइजोम हो। फेरि भन के हो, राइजोम हो। के हो भन राइजोम है। राइजोम है। राइजोम इज द मोडिफिकेसन अफ भनेर सोध्छ। अप्सन ए रुट, अप्सन बी स्टिम, अप्सन सी लिफ। के हुन्छ आन्सर, स्टिम हुन्छ। के हुन्छ आन्सर, स्टिम है। जुन यो मोडिफिकेसन अफ स्टिम छ नि, जुन अन्डरग्राउन्ड मोडिफिकेसन अफ स्टिम छ नि, यो भनेको दुईवटा फङ्सनको लागि मेनली इम्पोर्टेन्ट हुन्छ। एउटा भनेको पेरेनेसन है भन, एउटा भनेको पेरेनेसन र अर्को भनेको स्टोरेज अफ फुड। अर्को भनेको के हो, स्टोरेज अफ फुड है। बुझिरहेछौ मेरो बात? एउटा भनेको पेरेनेसन, अर्को भनेको स्टोरेज अफ फुड है। पेरेनेसनको मतलब के हो, पेरेनेसन
थाहा भएन सर to survive from one germinating season to the next germinating season in winter or drought condition लाई के भनिन्छ पेरेनेसन भनिन्छ के भनिन्छ भन पेरेनेसन भनिन्छ ठीक छ नि अब सुन जुन यो अन्डरग्राउन्ड मोडिफिकेसन अफ स्टिम छ नि यो मेनली भनेको के को लागि युज हुन्छ स्टोरेज अफ फुड को लागि र अर्को भनेको भेजिटेटिभ प्रोपागेसन को लागि फेरि भने के को लागि भेजिटेटिभ प्रोपागेसन को लागि है को लागि भेजिटेटिभ प्रोपागेसन को लागि ठीक छ नि अब सुन है अब यो मैले जुन फिगर देखाएको छु नि यो फिगर भनेको के हो भन कसको हो राइजोम अफ अदुवा है जिन्जिबर ओफिसिनाले भन्छ फेरि भने के भन्छ जिन्जिबर ओसिफिनाले भन्छ अब सुन यो भनेको कस्तो हुन्छ थाहा छ यो भनेको राइजोमहरु होरिजेन्टली ग्रोइङ हुन्छ फेरि भने कस्तो हुन्छ होरिजेन्टली ग्रोइङ है होरिजेन्टली ग्रोइङ हुन्छ विथ डिस्टिंक्ट नोड्स एन्ड इन्टरनोड है यिनीहरुमा के हुन्छ नोड्स एन्ड इन्टरनोड्स हुन्छ जुन कि आँखाबाट देखिन्छ ठीक छ राइजोम है यहाँ छ कि छैन होरिजेन्टली थाहा छ यिनीहरुमा नन ग्रीन फेरि भन यिनीहरुमा के हुन्छ नन ग्रीन ब्राउनी स्केली लिव्स हुन्छ जसलाई हामीले के भन्छौं क्याटाफिल्स भन्छौं बाहिरको जुन अदुवाको कभरिङ हुन्छ नि ब्राउन कलरको त्यो भनेको कस्तो कलरको हुन्छ ब्राउन कलरको हुन्छ त्यसलाई के भन्छ क्याटाफिल भन्छ है त्यो क्याटाफिलले थाहा छ के गर्छ जुन भित्रको भेजिटेटिभ बर्ड हुन्छ नि त्यो भेजिटेटिभ बर्डलाई प्रोटेक्सनको काम गर्छ यो धेरै कुरा तिमीलाई थाहा नहुन सक्छ है अब सुन जुन यो राइजोमको पोजिसन छ नि त्यसलाई के भनिन्छ डायोजियोट्रोपिक भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन आइयोमा सोधे क्वेशन लेखिहाल है पोजिसन अफ राइजो इज सोध्यो भने के हुन्छ आन्सर डाइजियोट्रोपिक हुन्छ फेरि भने के हुन्छ डायोजियोट्रोपिक हुन्छ अब सुन राइजोम भनेको थाहा छ केमा पाइन्छ यसको एक्जाम्पलहरु भन त एउटा भनेको जिन्जर भइहाल्यो है एउटा भनेको के भयो जिन्जर अर्को भनेको भन छिटो भन अर्को भनेको टर्मेरिक भेरी गुड टर्मेरिक अर्को भनेको के रे बनाना भेरी गुड है हेर बाना स्पेलिङ ठीक छ नि बी ए एन ए बनाना क्याना पनि हुन्छ हैन के रे क्याना सी ए एन एन ए बनाना मा हैन सी ए एन एन ए क्याना भनेको ए सी ए एन एन ए क्याना के को ए ल होला है अब त्यसपछि आउ सेकेन्ड नम्बरमा कर्ममा फेरि भन सेकेन्ड नम्बरमा केमा कर्म ए बनानाको साइन्टिफिक नेम भन मुसा डोमेस्टिका भन्छ फेरि भन के भन्छ मुसा डोमेस्टिका हो र है बक्लोल पारा डिसिकिया भन्छ मुसा पारा डिसिकिया भन्छ है र टर्मेरिकको भन के भन्छ कुर्कुमा डोमेस्टिका भन्छ फेरि भन के भन्छ कुर्कुमा डोमेस्टिका कुर्कुमा के भन्छ डोमेस्टिका भन्छ है दिस इज अल अबाउट राइजोम है वान्स अगेन तिमीहरूले सम्झिनु पर्ने कुरा राइजोम भनेको भर्टिकली ग्रोइङ हुन्छ कि होरिजेन्टली ग्रोइङ छिटो भन होरिजेन्टली ग्रोइङ है यिनीहरुमा के हुन्छ डिस्टिंक्ट नोड्स एन्ड इन्टरनोड्स हुन्छ है जुन पोजिसन अफ राइजोम छ नि त्यसलाई के भनिन्छ डायोजियोट्रोपिक भनिन्छ फेरि भन के भनिन्छ डायोजियोट्रोपिक भनिन्छ है के भनिन्छ डायोजियोट्रोपिक भनिन्छ है जुन स्टिम हुन्छ नि स्टिम अफ जिन्जिबर हुन्छ नि उसमा के हुन्छ बाहिर नन ग्रीन ब्राउन कलरको स्केली नन ग्रीन ब्राउन कलरको के हुन्छ ब्राउन कलरको के हुन्छ भन ब्राउन कलरको के हुन्छ स्केली लिव्स हुन्छ जसलाई के भनिन्छ क्याटाफिल्स भनिन्छ के भनिन्छ भन क्याटाफिल्स है र क्याटाफिल्सले के फंक्सन गर्छ प्रोटेक्सन फंक्सन गर्छ प्रोटेक्सन अब त्यसपछि आउ कर्म फेरि भन नेक्स्टमा केमा कर्म यो अन्डरग्राउन्ड को हामीले टाइप पढ्दै छौं है नेक्स्टमा के कर्म सुन यता जुन यो कर्म छ नि कर्मलाई के भनिन्छ कन्डेन्स्ड फर्म अफ राइजोम भनिन्छ फेरि भन के भनिन्छ रे कन्डेन्स्ड फर्म अफ के भनिन्छ राइजोम भनिन्छ फेरि भन के भनिन्छ
कन्डेन्स फर्म अफ राइजोम इज सोध्यो भने के हुन्छ एन्सर कर्म हुन्छ के हुन्छ कर्म हुन्छ र यो जुन कर्म छ नि यो भनेको थाहा छ कसरी ग्रो हुन्छ भर्टिकली ग्रो हुन्छ हरिजन्टली ग्रो कुन हुन्छ भन हरिजन्टली ग्रो कुन हुन्छ फेरि भन हरिजन्टली ग्रो को हुन्छ राइजोम भर्टिकली ग्रो कुन हुन्छ कर्म हुन्छ थाहा छ जो यो कर्म छ नि यसको शेप भनेको के हुन्छ स्फेरिकल हुन्छ और यही शेपलाई के भनिन्छ ग्लोब्युलर भनिन्छ फेरि भन के भनिन्छ ग्लोब्युलर भनिन्छ है जुन जुन यो कर्म छ नि कर्ममा एउटा क्यारेक्टरिस्टिक फिचर्स पाइन्छ त्यो फिचर्सलाई के भनिन्छ सर्कुलर नोड है भेरी भेरी इम्पोर्टेन्ट क्वेसन है कर्म्स आर क्यारेक्टराइज बाइ भनेर सोध्छ के हुन्छ एन्सर भन के हुन्छ एन्सर के हुन्छ सर्कुलर नोड्स है के हुन्छ एन्सर सर्कुलर नोड्स है र यो हेर यहाँबाट के हुन्छ यो स्ट्रक्चरलाई के भनिन्छ डटर कर्म भनिन्छ के भनिन्छ डटर कर्म्स है र यही डटर कर्म्सलाई के भनिन्छ कर्मेल्स पनि भनिन्छ के भनिन्छ कर्मेल्स है ठीक छ नि कर्मेल्स है ठीक छ अब सुन है यो भनेको थाहा छ कहाँ प्रेजेन्ट हुन्छ भन यो भनेको कहाँ प्रेजेन्ट हुन्छ कर्म्सहरु कहाँ कहाँ पाइन्छ एट द रेट 3CAG भनेर सम्झ के भनेर सम्झिने 3CAG है फेरि भनेर सम्झिने के भनेर सम्झिने 3CAG है एउटा सी फर भन एउटा सी फर कोलोकेसिया एउटा सी फर कोलोकेसिया अर्को सी फर भन कोल्चिसियम है कोल्चिसियम अटमनाले है अर्को सी फर क्रोकस ए फर एमोर्फोलस है ए फर के भन्छ एमोर्फोफालस भन्छ है के भन्छ एमोर्फोफालस है एमोर्फोफालस है र जी फर भन जी फर ग्ल्याडियोलस है जी फर ग्ल्याडियोलस है यो सबै सम्झिन पर्दैन लेखाउन चाहिँ मैले पुरै लेखाउँछु हैन तर सबै सम्झिन पर्दैन है बुझ्यौ नि ल नेक्स्टमा आऊ नेक्स्टमा है नेक्स्टमा सुन यसको एक्जाम्पलको लागि के सम्झिने भन यसको एक्जाम्पलको लागि के सम्झिने भन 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 ए भन्दैनौ कसको एक्जाम्पल हेलो यसको एक्जाम्पलको लागि कर्मको एक्जाम्पलको लागि के सम्झिने 3CAG भनेर सम्झिने 3 काग भनेर सम्झ के भनेर सम्झिने 3 काग एउटा सी फर कोलोकेसिया अर्को सी फर कोल्चिसियम अटमनाले अर्को सी फर क्रोकस ए फर एमोर्फोफालस जी फर ग्ल्याडियोलस ग्ल्याडियोलस के भनिन्छ बर्थडे फ्लावर पनि भनिन्छ फेरि भन के भनिन्छ बर्थडे फ्लावर पनि है ठीक छ तिम्रो एक्जाममा क्वेशन सोध्छ इन कोलोकेसिया भेजिटेटिभ रिप्रोडक्सन अकर्स बाइ मिन्स अफ भनेर सोध्छ के हुन्छ एन्सर कर्म के हुन्छ एन्सर कर्म हुन्छ ठीक छ नि अब सुन है अब सुन कोल्चिसियम अटमनाले एउटा अल्कोलोइड सेक्रेट गर्छ त्यो अल्कोलोइडको नाम के हो भन भन कोल्चिसिन हो के नाम हो भन कोल्चिसिन नाम सुनेको छौ है यही कोल्चिसिनलाई के भनिन्छ यही कोल्चिसिनलाई के भनिन्छ भन भन माइटोटिक पोइजन भनिन्छ फेरि भन के भनिन्छ माइटोटिक पोइजन भनिन्छ थाहा छ यो कोल्चिसिनले के इन्ड्युस गर्छ पोलिप्लोइड इन्ड्युस गर्छ भेरि भन के इन्ड्युस गर्छ पोलिप्लोइड है पोलिप्लोइड कसरी यसले इन्ड्युस गर्छ भने बाइ इनहिबिटिङ स्पाइन्डल फर्मेसन यसले के गर्छ स्पाइन्डल फर्मेसन हुन दिदैन इनहिबिटिङ स्पाइन्डल फर्मेसन कुन फेजमा स्पाइन्डल फर्मेसनको फर्मेसन हुन्छ भन त मेटाफेजमा है ड्युरिङ मेटाफेज ए सुतिहाल्यौ क्या हो निन्दा लाग्न थाल्यो तिमीलाई हैन हैन सर कोही ममता हरायो त यही छु अनि सुतिरहेको छौ माइक अफ गरेर गोली हान्नु झुकेर भएको हुन्छ झुकेर एकछिन है सर ठीक छ एकछिन ल ठीक छ एकछिन है के भन्छ हैन कि यो लेख्छु कि म लेख नलेख ल तिमीले कपी पेन लिएर बस्न पर्छ के पढ्नको लागि तिमीहरु त विद्यार्थी नै हैन तिमीहरुको
सुन यता वान सेकेन्ड है यो अब कर्म हामीले सकाउँदै छौं सुन यता बटाबट सुन है द कन्डेन्स फर्म अफ राइजोम सोध्यो भने के हुन्छ एन्सर कर्म हुन्छ एन्सर कर्म हुन्छ है कर्म भनेको कस्तो ग्रोइङ हुन्छ हरिजेन्टली कि भर्टिकली के हुन्छ एन्सर भर्टिकली है यसको शेप भनेको हेर त कस्तो छ ग्लोबुलर छ कि स्फेरिकल छ भन त दुईटै छ भेरी गुड है यो भनेको कहाँ पाइन्छ एट द रेट यसको एक्जाम्पलहरु भनेको एट द रेट 3CAG भन फेरि भने कहाँ पाइन्छ 3CAG एउटा सी फर कोलोकोसिया कोलोकोसियाले नेपालीमा के भन्छ भन पिडालु भेरी गुड है अर्को भनेको कोल्चिसियम अटमनाले अर्को भनेको क्रोकस अर्को भनेको एमोर्फेलस र अर्को भनेको ग्लेडियोलस यसलाई के भनिन्छ थाहा छ बर्थडे फ्लावर पनि है अमित चौधरी कुन फ्लावर भन बर्थडे फ्लावर है सुन यता कोल्चिसियम अटमनाले एउटा अल्कलोइड सेक्रेट गर्छ त्यो अल्कलोइडको नाम हामीलाई भनिहाल त कोल्चिसिन भन्छ के भन्छ कोल्चिसिन है यो कोल्चिसिनलाई के भनिन्छ माइटोटिक पोइजन भनिन्छ के भनिन्छ माइटोटिक पोइजन यसले के गर्छ पोलिप्लोइडी इन्ड्युस गर्छ बाइ इन्हिबिटिङ स्पाइन्डल फर्मेसन ड्युरिङ मेटाफेज है त्यसो भए भन कर्म इज क्यारेक्टराइज बाइ द प्रेजेन्स अफ भनेर सोध्यो के एन्सर लगाउँछौ सर्कुलर नोड्स है डटर कर्मलाई के भनिन्छ कर्मेल्स है दिस इज अल अबाउट द के कर्म है अब त्यसपछि आउ थर्ड नम्बरमा केमा भन ट्युबरमा ए भन के ट्युबर आइहाल्यो तिम्रो क्वेशन थर्ड नम्बरमा के ट्युबर है ट्युबर सुन यता ट्युबरमा हेर स्पाइरली एरेन्ज एउटा स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरलाई के भनिन्छ आई भनिन्छ के भनिन्छ भन आई भनिन्छ बुझिरहेछौ नि आई भनिन्छ है र जुनमा पोट्याटोहरु बर्न हुन्छ नि जुनमा पोट्याटोहरु बर्न हुन्छ त्यसलाई के भनिन्छ स्टोलोन भनिन्छ फेरि भन पोट्याटोज आर बर्न अन भनेर सोध्यो के हुन्छ एन्सर स्टोलोन है त्यसो भए भन पोट्याटो इज द मोडिफिकेसन अफ भनेर सोध्यो के हुन्छ एन्सर गुड के हुन्छ एन्सर भन ट्युबर है अप्सन ए मा रुट अप्सन बी मा स्टिम अप्सन सी मा लिप के हुन्छ एन्सर स्टिम भेरी गुड है त्यसो भए भन स्वीट पोट्याटो इज द मोडिफिकेसन अफ भनेर सोध्यो रुट भेरी गुड के हुन्छ है रुट स्वीट पोट्याटो कुन टाइपको रुटको मोडिफिकेसन थियो भन त रिप्रोडक्टिभ रुट हैन अप्सनमा त्यो छैन भने कुन लगाउने त्यो छैन भने ट्युबरस रुट है अब सुन जुन आई छ नि यो आईले के इन्डिकेट गर्छ नोड इन्टिग्रेट गर्छ के इन्डिकेट गर्छ भन नोड इन्टिग्रेट गर्छ बुझ्यौ नि अब सुन यसलाई के भनिन्छ यो हरियो हरियोलाई के भनिन्छ जर्मिनेटिङ आई बर्ड भनिन्छ के भनिन्छ जर्मिनेटिङ आई बर्ड भनिन्छ ठीक छ के भनिन्छ जर्मिनेटिङ आई बर्ड भनिन्छ है त्यसो भए तिम्रो एक्जाममा क्वेशन सोध्यो पोट्याटो इज मल्टिप्लाइड भेजिटेटिभली विथ द हेल्प अफ भनेर सोध्यो भने के हुन्छ एन्सर ट्युबर के हुन्छ एन्सर ट्युबर है जुन आई अफ पोट्याटो छ नि आई अफ पोट्याटो छ यसलाई के भनिन्छ एक्जिलरी बर्ड भनिन्छ के भनिन्छ भन एक्जिलरी बर्ड भनिन्छ ए भन न के भनिन्छ एक्जिलरी बर्ड र यही एक्जिलरी बर्डले के गर्छ यही एक्जिलरी बर्डले न्यू पोट्याटोको प्लान्ट दिन्छ थ्रु भेजिटेटिभ रिप्रोडक्सन ठीक छ अब त्यसपछि आउ बल्बमा भन केही छ है त्यसो भए भन यो ट्युबर भनेको केमा प्रेजेन्ट हुन्छ ट्युबर भनेको केमा प्रेजेन्ट हुन्छ पोट्याटोमा पोट्याटोको साइन्टिफिक नेम भन के हो सोलानम ट्युबरेसम है फेरि भन सोलानम ट्युबरेसम सोलानम ट्युबरेसम अब नेक्स्टमा जाऊ नेक्स्टमा केमा बल्बमा फेरि केमा बल्ब यो भनेको हेर न यो भनेको के हो यो भनेको पोट्याटो आई हो यो पोट्याटो आईलाई के भनिन्छ एक्जिलरी है जसले के गरिदिन्छ न्यू पोट्याटो दिन्छ कुन पोट्याटो दिन्छ न्यू पोट्याटो यसले केमा भेजिटेटिभ रिप्रोडक्सनमा
है केमा हेल्प गर्छ भेजिटेटिभ रिप्रोडक्सनमा ठिक छ अब त्यसपछि आऊ 4 नम्बरमा बल्बमा 4 नम्बरमा केमा आऊ बल्बमा बल्बको पिक्चर सेभ भएन है ल ठिक छ म बल्ब यहाँ पढाउँछु एकछिनको है बल्बमा है सुनाए त बल्ब है बल्बमा दुईवटा हुन्छ एउटा भनेको सिम्पल बल्ब हुन्छ अर्को भनेको कम्पाउन्ड बल्ब हुन्छ ठीक छ नि अब सुनाए त बल्बमा सबभन्दा अगाडि मैले के गर्छु फिगर बनाउँछु है बल्बको हेर त यो बल्ब जस्तो देखिरहेछ बल्ब जस्तो यो हेर है यो प्याज हो है तिमीहरूले सोध्छौ पछि हैन सर यो के हो भनेर त्यही भएर मैले अगाडि भनिदिएको प्याज हो बुझ्यौ नि हेलो सुनिरहेछौ यो भनेको के हो प्याज हो है सुनाए त यो प्याज है अब हेर यिनीहरुमा के हुन्छ यो भनेको के हो यो रुट हो यो रुटलाई के भनिन्छ एडभेन्टियस रुट भनिन्छ फेरि भने कुन रुट भनिन्छ रे एडभेन्टियस रुट भनिन्छ है अब सुन यसमा के हुन्छ फ्लेसी स्केल लिव्सहरु हुन्छ है के हुन्छ भन फ्लेसी स्केल लिव्सहरु हुन्छ र यही लिव्सले के गर्छ फुडको स्टोरेज गर्छ है फुड स्टोर हुन्छ है बुझ्यौ नि यो भनेको के हो प्याज हो ठीक छ अब सुन है अब सुन बल्बलाई है अब सुन बल्बलाई के भनिन्छ भने बल्बलाई के भनिन्छ एक्सट्रिमली रिड्युस्ड और कन्डेन्स नोड भनेको के हो बल्ब हो है एक्सट्रिमली रिड्युस्ड स्टीम इज फाउन्ड इन भनेर सोध्यो भने के हुन्छ आन्सर बल्ब हुन्छ फेरि भने के हुन्छ आन्सर बल्ब हुन्छ र यसमा जुन जति पनि मेन बडी हुन्छ नि त्यो मेन बडी थाहा छ केले बनेको हुन्छ फ्लेसी लिव्सले बनेको हुन्छ फेरि भने केले बनेको हुन्छ फ्लेसी लिव्सले बनेको हुन्छ है र जुन यो बल्ब छ नि बल्बले फुड स्टोर गर्ने भनेको कहाँ हो फ्लेसी लिव्समा हो कहाँ हो फ्लेसी लिव्समा है बल्बको कतिवटा टाइप हुन्छ दुईवटा टाइप्स हुन्छ फेरि भने कतिवटा टाइप्स हुन्छ एउटा भनेको ट्युनिकेटेड बल्ब हुन्छ फेरि भन एउटा भनेको ट्युनिकेटेड बल्ब हुन्छ अर्को भनेको के हुन्छ स्केली बल्ब हुन्छ है कुन बल्ब हुन्छ स्केली बल्ब है यो स्केली बल्बलाई के भनिन्छ लुज बल्ब पनि भनिन्छ के भनिन्छ भन लुज बल्ब पनि है लुज बल्ब भनिन्छ र ट्युनिकेटेड बल्ब है ट्युनिकेटेडमा हामीले दुईवटा पढ्छौं एउटा भनेको सिम्पल ट्युनिकेटेड अर्को भनेको कम्प्लेक्स ट्युनिकेटेड और कम्पाउन्ड ट्युनिकेटेड भन्छ ठीक छ नि त्यसैले भन सिम्पल ट्युनिकेटेड बल्ब इज प्रेजेन्ट इन भनेर सोध्यो के हुन्छ आन्सर अनियनलाई के भनिन्छ एलियम सेप्पा भनिन्छ के भनिन्छ एलियम सेप्पा है र कम्पाउन्ड ट्युनिकेटेड बल्ब इज प्रेजेन्ट इन भनेर सोध्यो भने केमा पाइन्छ गार्लिक है यसलाई के भनिन्छ एलियम के भनिन्छ सेट्टी भनिन्छ है प्याज र गार्लिकमा झुकिन्छ साइन्टिफिक नेममा झुकिन्छ कि झुकिन्न अब झुक्दैन अब चाहिँ झुकिदैन है प्याज सेपा पा प्याज पा सम्झ है बुझ्यौ नि पास प्याज है ठीक छ नि अब सुन तिमीलाई थाहा छ जुन अनियन छ नि अनियन काट्दाखेरि तिमीहरू रुन्छौ नि किन रुन्छौ भन त किन रुन्छौ कसैको याद आउँछ हो गर्लफ्रेन्डको याद आउँछ बोयफ्रेन्डको याद आएर रोको हो प्याज काट्दाखेरि भन त होइन किन भन किन रुन्छौ भन त्यहाँबाट एउटा सल्फर ग्यासले गर्दा भेरी गुड है त्यति भनेपछि पुग्यो है सुन यता के हुन्छ भने अनियन एन्ड गार्लिकमा एउटा के हुन्छ कम्पाउन्ड हुन्छ ओइल लाइक कम्पाउन्ड भन्छ फेरि भन के भन्छ ओइल लाइक कम्पाउन्ड है ओइल लाइक कम्पाउन्ड र यही ओइल लाइक कम्पाउन्डलाई के भनिन्छ सल्फर अल्काइल सल्फाइड है सास भनिन्छ यसको नाम भनेको के हो सल्फर एलाइल सल्फाइड है फेरि भन के भन्छ यसलाई सल्फर एलाइल सल्फाइड भन्छ फेरि भन के भन्छ सल्फर एलाइल सल्फाइड भन्छ बुझ्यौ नि यसले गर्दा तिमीहरू रुन्छौ
है। अब त्यसपछि के आउँछ स्केली बल्ब और लुज बल्ब है। और यसैलाई के भन्छ नेकेड बल्ब पनि भन्छ। के भन्छ भन नेकेड बल्ब है। यो भनेको थाहा छ केमा पाइन्छ लिलीमा पाइन्छ कहिले पनि सोध्दैन ठीक छ नि। यो भनेको केमा पाइन्छ लिलीमा ठीक छ। दिस इज अल अबाउट बल्ब है। थाहा छ त्यो बनाना छ नि बनाना बनाना के बनाना बनानालाई अलि सुँघ के कहिले मतलब स्मेल लास्टै राम्रो स्मेल आउँछ थाहा छ किन भन त आइसोएमाइल एसिटेट हुन्छ त्यसमा द स्मेल अफ बनाना इज ड्यू टु भनेर सोधेको छ के हुन्छ एन्सर आइसोएमाइल एसिटेट है। के हो एन्सर आइसोएमाइल एसिटेट है। 1 सेकेन्ड है। एक्सट्रिमली रिड्युस्ड स्टिम भनेर सोध्यो भने के हुन्छ एन्सर बल्ब हुन्छ है। सबले कर्म लगाउँछ एन्सर हुन्छ रङ है। के हुन्छ एन्सर बल्ब हुन्छ। फेरि भन के हुन्छ एन्सर बल्ब है। और कन्डेन्स्ड नोड इज प्रेजेन्ट इन भनेर सोध्यो के हुन्छ एन्सर भन बल्ब हुन्छ। के हुन्छ एन्सर बल्ब हुन्छ है। त्यसमा मेन पोर्सन केले बनाएको हुन्छ फ्लेसी लिव्सले बनाएको हुन्छ है। फेरि भन फ्लेसी लिव्सले बनाएको हुन्छ है। त्यसैले भन बल्बमा फुड स्टोर्ड कहाँ हुन्छ फ्लेसी लिव्समा हुन्छ। फेरि भन न कहाँ हुन्छ फ्लेसी लिव्समा हुन्छ। कति टाइप्सको बल्ब हुन्छ दुई किसिमको एउटा भनेको ट्युनिकेटेड अर्को भनेको स्केली बल्ब। फेरि भन एउटा भनेको ट्युनिकेटेड अर्को भनेको स्केली बल्ब है। ट्युनिकेटेड बल्बको कतिवटा टाइप छ दुईवटा एउटा भनेको सिम्पल अर्को भनेको कम्पाउन्ड है। सिम्पल है सिम्पल ट्युनिकेटेड बल्ब इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ एन्सर अनियन अनियन है। अब कम्पाउन्ड ट्युनिकेटेड बल्ब इज प्रेजेन्ट इन भनेर सोध्यो भने के हुन्छ एन्सर गार्लिक है लसुन लसुन है। त्यसैले भन प्याजको साइन्टिफिक नेम के हो भन प्याजको एलियम सेपा है। एलियम सेपा गार्लिकको एलियम अनियन र गार्लिक काट्दाखेरि तिमीहरू रुन्छौ किन रुन्छौ भन साथीको याद आउँछ हो हैन ड्यू टु द प्रेजेन्स अफ ओइल लाइक कम्पाउन्ड कल्ड साफ सल्फर एलाइड सल्फाइड द स्मेल अफ द स्वीट स्मेल अफ बनाना इज ड्यू टु भनेर सोध्यो के हुन्छ एन्सर आइसोएमाइल एसिटेट। के हुन्छ एन्सर भन आइसोएमाइल एसिटेट ठीक छ नि। अब हेर अब 2 मिनेटको टपिक छ त्यो भ्याउँछ र स्टिम चाहिँ हाम्रो सकिन्छ। ल नेक्स्टमा जाऊ है। अब त्यसपछि केमा आऊ सब एरियल मोडिफिकेसन अफ स्टिममा। फेरि भन कुनमा सब एरियल मोडिफिकेसन अफ स्टिम है। अघि हामीले सुरुमा एरियल पढ्यौं त्यसपछि अन्डरग्राउन्ड पढ्यौं अहिले हामीले पढिरहेछौं सब एरियल के मोडिफिकेसन अफ स्टिम है। सब एरियल मोडिफिकेसन अफ स्टिममा सबभन्दा अगाडि हामीले पढ्छौं रनर है भन के रे रनर है रनर है। रनरको लागि रक भनेर सम्झ आर ओ सी सी रक। फेरि भन के रे आर ओ सी सी रक। आर फर रनर भेरी गुड है रनर। ओ फर अक्जालिस है ओ फर अक्जालिस है। सी फर साइनोडन ए भन न सी फर साइनोडन है। अर्को सी फर क्यान्टेला है अर्को सी फर क्यान्टेला है ठीक छ। रनर है रनर रक भनेर सम्झिने है। ल सुन यता साइनोडन ड्याक्टिलन भनेको के हो साइनोडन ड्याक्टिलन भनेको के हो भन दुबो भन्छ। के भन्छ दुबो है दुबो ठीक छ। अब त्यसपछि केमा आऊ साइनोडन ड्याक्टिलन DSCTYLON यसलाई के भनिन्छ कुकुर घाँस पनि भन्छ यसलाई के भनिन्छ दुबो भनिन्छ ठीक छ नि। अब त्यसपछि आऊ सक्करमा हेरिराछ यो सक्कर है। यो सक्कर भनेको कहाँ पिरियड हुन्छ @BMC भनेर सम्झ। के भनेर सम्झिने BMC B फर बनाना B फर भन बनाना M फर भन मेन्था है मेन्था। C फर क्राइसेन्थेमम नाम सुनेछौ क्राइसेन्थेममको नाम छैन सर। क्राइसेन्थेमम
त्यो सुनेको छैन है ल सुन यो बनाना भनेको त तिमीलाई थाहा छ मेन्था भनेको मिन्टलाई भनिन्छ है मिन्ट लिभ्स थाहा नि तिमीलाई नाम सुनेको पतिना पुदिना। भन्छ यसले है अब सुन अर्को भनेको क्राइसेन्थेमम यसलाई के भनिन्छ गोदावरी भन्छ के भन्छ यसलाई गोदावरी ल्याड्यो त्यो ए साइन्टिफिक यही हो क्राइसेन्थेमम गोदावरीको साइन्टिफिक नेम चाहिँ क्राइसेन्थेमम हो के त्यो साइन्टिफिक नेम नै हो ठीक छ अब सुन त्यसैले तिम्रो एक्जाममा क्वेशन सोध्यो न्यू बनाना इज डेभलप फ्रम भनेर सोध्यो अप्सन ए मा रनर अप्सन बी मा स्टोलर अप्सन सी मा सक्कर अप्सन डी मा अफसेट के आन्सर लगाउँछौ सक्कर भेरी गुड के हुन्छ सक्कर है त्यसैले भन स्टोलन हेर यो भनेको के हो स्टोलन है स्टोलनबाट के डेभलप हुन्छ भन स्ट्रबेरी फेरि भन के स्ट्रबेरी एउटा मात्र एक्जाम्पल छ है स्ट्रबेरी ठीक छ नि स्ट्रबेरी है ल सुन अर्को भनेको अफसेट है अफसेट सुन यता बिचरा है पिस्टिया र आइकोर्नियाहरू कहाँ बस्छ पानीमा बस्छ फेरि भन न कहाँ बस्छ पानीमा त्यही भएर यिनीहरू के छन् अफसेट छन् फेरि भन के छन् अफसेट छन् यसरी नै सम्झ पिस्टिया र आइकोर्नियाहरू कहाँ बस्छन् पानीमा बस्छन् त्यही भएर यिनीहरू के छन् अफसेट छन् फेरि भन कस्तो छन् अफसेट छन् है यसको एक्जाम्पल भनेको दुईवटा छन् पिस्टिया एन्ड आइकोर्निया सुन यता जुन यो पिस्टिया छ नि यो पिस्टियालाई पिस्टिया भनेको साइन्टिफिक नेम हो यसको कमन नेम भनेको थाहा छ के भन्छ वाटर लेट्युस भन्छ फेरि भन यसलाई के भन्छ वाटर लेट्युस है आइकोर्नियालाई के भन्छ भन जलकुम्भी भन्छ के भन्छ भन जलकुम्भी अरे यसैलाई के भन्छ वाटर हाइकेन्थ भन्छ फेरि भन वाटर हाइकेन्थ भन्छ फेरि भन के हुन्छ वाटर हाइकेन्थ भन्छ ठीक छ नि के भन्छ वाटर हाइकेन्थ है सुन यता जुन आइकोर्निया छ नि यो आइकोर्नियालाई के भनिन्छ टेरर अफ बंगाल भनिन्छ फेरि भन के भनिन्छ भेरी भेरी इम्पोर्टेन्ट क्वेशन व्हिच अफ द फ्लोइङ इज टेरर अफ बंगाल है थाहा छ किन यसलाई टेरर अफ बंगाल भनिन्छ किनभने उसको बंगालको जुन वाटरको जुन कभरिङ छ नि यो भनेको जलकुम्भीले भरेको छ के त्यही भएर टेरर अफ बंगाल भनिन्छ है र नाउ अडेज यो भनेको हाम्रो पोखराको जुन फेवा ताल छ नि त्यसमा पनि के छ छरिएको छ त्यही भएर यसलाई के भनिन्छ टेरर अफ फेवा लेक पनि भनिन्छ के भनिन्छ भन टेरर अफ फेवा लेक के भनिन्छ भन टेरर अफ फेवा लेक भनिन्छ ठीक छ नि ए समझ आइरहेछ बात यस सर है अब त्यसपछि आऊ केमा अब त्यसपछि आऊ एउटा सानो टपिक छ यो सक्यो है ल नेक्स्टमा आऊ अब यो भनेको एरियल मोडिफिकेसन अफ स्टेममा है सबभन्दा अगाडि आऊ केमा क्लाडोड फेरि भन केमा क्लाडोड है क्लाडोड यो भनेको के हो फाइलोक्लाड हो ठीक छ पहिला फाइलोक्लाड नै भनिहाल है फाइलोक्लाड है सुन यता यो भनेको के हो भन फाइलोक्लाड है फाइलोक्लाड इज द मोडिफिकेसन अफ भनेर सोध्यो अप्सन ए मा स्टिम अप्सन बी मा रूट अप्सन सी मा लिफ के हुन्छ आन्सर भन स्टिम भेरी गुड के हुन्छ आन्सर स्टिम है त्यसै भए भन फाइलोड इज द मोडिफिकेसन अफ भनेर सोध्यो के हुन्छ आन्सर लिफ के हुन्छ आन्सर लिफ है जुन यो फाइलोक्लाड छ नि यो फाइलोक्लाड भनेको के हुन्छ भन लङ हुन्छ है भन न भन के हुन्छ लङ हुन्छ है लङ हुन्छ र यसमा के हुन्छ अनलिमिटेड के हुन्छ ग्रोथ हुन्छ के हुन्छ अनलिमिटेड ग्रोथ हुन्छ विथ सेभरल नोड्स एन्ड के हुन्छ इंटर नोड्सहरु हुन्छ ठीक छ नि विथ सेभरल के हुन्छ नोड्स एन्ड इंटर नोड्सहरु हुन्छ ठीक छ बुझिराछौ है अब सुन यो फाइलोक्लाड भनेको मेनली भनेको थाहा छ कुन प्लान्टमा पाइन्छ जेरोफाइटिक प्लान्ट फेरि भन कुन प्लान्टमा जेरोफाइटिक प्लान्ट है त्यसो भए भन जेरोफाइटिक प्लान्टमा किन पाइन्छ भने टु रिड्युस ट्रान्सपिरेसन है भन टु रिड्युस ट्रान्सपिरेसन है के हुन्छ टु रिड्युस ट्रान्सपिरेसन ठीक छ नि अब सुन एउटा निमोनिक्स छ
चाहिँ यमई को इक्जाम दिन गए कार चढेर हैन यो उल्टो भयो है म कार कार चढेर एमआई को इक्जाम दिन गए फेरि भन के चढेर कार चढेर है कार चढेर कहाँ गए एमआई को इक्जाम दिन है एमओई है एमओई यो भनेको कहाँ पाइन्छ भन फाइलोक्लाड कहाँ पाइन्छ एम मा पाइन्छ ओ मा पाइन्छ ई मा पाइन्छ है एम फर मिहुलेन बेकिया फेरि भन एम फर मिहुलेन बेकिया है नआतिय केही छैन नयाँ टर्म छ मिहुलेन बेकिया ओ फर अपुन्सिया है ओ फर अपुन्सिया ई फर यूफोर्बिया है ई फर यूफोर्बिया ठीक छ नि यू फर यूफोर्बिया ठीक छ नि अब सुन यो भनेको के हो फाइलोक्लाड ठीक छ नि के हो फाइलोक्लाड है अब त्यसपछि केमा आऊ क्लाडोडमा आऊ केमा आऊ भन क्लाडोडमा हेरिरहेछौ क्लाडोडमा है अब हेर यो फाइलोक्लाड लङ इन्टरनोड भएको फाइलोक्लाड अब हेर आऊ क्लाडोडमा है क्लाडोडमा सुन यता क्लाडोड के हुन्छ क्लाडोड भनेको लङ हुन्छ कि सर्ट हुन्छ भन क्लाडोड भनेको सर्ट हुन्छ कि लङ हुन्छ सर्ट हुन्छ ए स्पेलिङ हेर न स्पेलिङ फाइलो क्लाडोड ए फाइलोक्लाड है अर्को भनेको क्लाडोड है कुन स्पेलिङ लङ छ हेर त यो भनेको लङ भयो यो भनेको सर्ट भयो ठीक छ नि ए बुझिराछौ यो भनेको कुन ग्रोथ हो अनलिमिटेड ग्रोथ है ब्रान्च अफ अनलिमिटेड ग्रोथ हो यो भनेको के हो ब्रान्च अफ के भयो लिमिटेड ग्रोथ हो फेरि भने के हो ब्रान्च अफ के हो लिमिटेड ग्रोथ हो ठीक छ यसमा के हुन्छ फ्यु नोड्सहरु हुन्छ यसमा के हुन्छ सेभरल नोड्स एन्ड इन्टरनोड्सहरु हुन्छ ठीक छ अब हेर यो पनि क्लाडोड पनि कहाँ पाइन्छ भन क्लाडोड पनि कहाँ पाइन्छ जेरोफाइटिक प्लान्टहरुमा नि पाइन्छ है तर जुन यसको जुन छ नि यो क्लाडोडमा के हुन्छ स्टिमहरु स्पाइन्समा मोडिफिकेसन भएको हुन्छ केमा मोडिफिकेसन भएको हुन्छ भन स्पाइन्समा है यो भनेको क्लाडोडको लागि के भने सम्झिने कार भनेर सम्झिने सी फर क्लाडोड ए फर एस्पेरेगस फेरि भन ए फर एस्पेरेगस आर फर रस्कस है आर फर रस्कस है त्यसैले एउटा कुरा मलाई भन एउटा क्वेशन सोध्छु है क्लाडोडमा के हुन्छ फ्यु नोड्स मात्र हुन्छ फेरि भन के हुन्छ फ्यु नोड्स मात्र हुन्छ है त्यसैले म क्वेशन तिमीहरु एन्सर है ओन्ली वान इन्टरनोड लङ फाइलोक्लाड इज कल्ड क्लाडोड भेरी गुड के भनिन्छ क्लाडोड एउटा वान इन्टरनोड लङ फाइलोक्लाडलाई के भनिन्छ क्लाडोड भनिन्छ किनभने फाइलोक्लाडमा के हुन्छ भन सेभरल नोड्स एन्ड के हुन्छ इन्टरनोड्स हुन्छ है के हुन्छ सेभरल नोड्स एन्ड के हुन्छ इन्टरनोड्स है बुझ्यौ नि दिस इज अल अबाउट के क्लाडोड एन्ड फाइलो है वान सेकेन्ड फेरि भन्छु है एउटा भनेको हामीले के पढ्यौं भन एउटा भनेको हामीले के पढ्यौं फाइलोक्लाड पढ्यौं के पढ्यौं फाइलोक्लाड है फाइलोक्लाड अर्को भनेको के पढ्यौं क्लाडोड पढ्यौं के पढ्यौं क्लाडोड पढ्यौं है क्लाडोड पढ्यौं है एउटा भनेको के पढ्यौं क्लाडोड पढ्यौं है फाइलोक्लाडको लागि कुन स्पेलिङ राम्रो छ माथिको लङ यो भनेको सर्ट ठीक छ यसमा के हुन्छ अनलिमिटेड ग्रोथ हुन्छ के हुन्छ अनलिमिटेड यसमा के हुन्छ लिमिटेड ग्रोथ हुन्छ यसमा के हुन्छ सेभरल नोड्स एन्ड इन्टरनोड्स हुन्छ यसमा के हुन्छ फ्यु नोड्स हुन्छ है त्यही भएर तिम्रो एक्जाममा क्वेशन सोध्छ ओन्ली वान इन्टरनोड फेरि भन के रे ओन्ली वान इन्टरनोड लङ फाइलोक्लाड इज कल्ड लङ फाइलोक्लाड इज कल्ड है क्लाड इज कल्ड के भनिन्छ क्लाडोड भनिन्छ है म चाहिँ एमआई को एक्जाम दिन गए के चढेर कार चढेर है एमआई को एक्जाम्पल हो फाइलोक्लाडको कार के को एक्जाम्पल हो क्लाडोडको है एमआई को एक्जाम्पल भन एम फर म्युलेन बेकिया ओ फर अपुन्सिया ई फर यूफोर्बिया
E for euphorbia, C for cladode, A for asparagus, R for ruscus है बुझ्यौ नि R for ruscus है अब त्यसपछि आउ एउटा सानो टर्म छ बल्बिल फेरि भन के रे बल्बिल है ठीक छ बल्बिल है सुन त बल्बिल थाहा छ केमा पाइन्छ बल्बिल भनेको पाउने भनेको केमा बदुवामा फेरि भन केमा पाइन्छ बदुवामा यो बदुवा भनेको के हो थाहा छ B A D O O A हो कि हैन हेर त ए हेर न हो कि हैन हेलो हो है B for bulbil B for भन bulbil D for dioscorea है O for oxalis है O for oxalis अर्को O for onion है A for agave very very important question लेखेको क्वेशन हो है एगाभेमा जुन स्टिम हुन्छ नि त्यो स्टिमलाई के भनिन्छ भन बल्बिल भनिन्छ के भनिन्छ बल्बिल भनिन्छ है सम्झ्ने तरिका भनेको के हो बदुवा है कसैले बदुवा दिन्छ नि त्यसरी भनेर सम्झ के भने सम्झ्ने बदुवा है फेरि भन के भने सम्झ्ने बदुवा ए यो बदुवा कसरी लेखेको थाहा छ नि थाहा छैन भने तीनटा कक्षामा गएर इंग्लिशलाई नेपालीलाई इंग्लिशमा कसरी कन्भर्ट गर्ने सिकेर आऊ जस्तै मेरो नाम छ दिलीप कुमार शाह है दिलीप कुमार शाह ठीक छ दिलीप त DILIP हुन्छ नि त्यसरी नै मैले यो कन्भर्ट गरे ठीक छ नि ल है B for भन B for bulbil B for bulbil है A for agave लेख्दा नि हुन्छ नलेख्दा नि हुन्छ ए आउँछ D for dioscorea O for oxalis O for onion A for agave very important question so the question this is all about the stem बुझ्यौ नि स्टिम चाहिँ तिम्रो यही सकिन्छ